नेपाल इन्स्टिट्युट फर अर्बन एन्ड रिजनल स्टडिजको आयोजनामा हामीले विगतमा एउटा छलफलको श्रृङ्खलाहरू सुरु गरेका थियौँ। यो 8औं श्रृङ्खला हो र आजको श्रृङ्खलामा यो आवास अधिकार र यसमा यो हाम्रो सहकारीको जुन उपयोगिताको बारेमा हामीले आज छलफल गर्छौँ। यो कोअपरेटिभ हाउजिङको बारेमा हामीले विगतमा पनि विभिन्न चरणमा छलफल चाहिँ गरेका थियौँ र यसमा मन्त्रालय स्तरमा, विभाग स्तरमा र हाम्रो अरू फोरममा पनि यो बारेमा छलफलहरू नभएको होइन। तर यो सहकारी आवासको अवधारणालाई नेपालमा अझ पनि स्थापित गर्न सकिएका छैन। जबकि नेपालमा 38,000 भन्दा बढी सहकारी संस्थाहरू दर्ता भएको अनुमान गरिएको छ र विभिन्न क्षेत्रमा ती सहकारी संस्थाहरू कार्यरत छन्, तर यो आवासमा काम गर्ने सहकारी संस्थाहरू एउटा पनि देखिएको छैन। त्यसले गर्दा आज हामी यो बारेमा छलफल गर्छौँ र आजको यो कार्यक्रममा 3 जना प्यानलिस्टहरू हुनुहुन्छ। पहिलो प्यानलिस्ट हाम्रो नियर्सकै सदस्य हुनुहुन्छ ओम धरानन्द राजोपाध्याय। दोस्रो प्यानलिस्ट डाक्टर दीपक प्रकाश बास्कोटा हुनुहुन्छ, उहाँ सहकारी आन्दोलनमा लामो समयदेखि कार्यरत हुनुहुन्छ। र तेस्रो प्यानलिस्टमा हाम्रो शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक इन्जिनियर चक्रवर्ती कण्ठ। 3 जनाले आफ्नो दृष्टिकोणबाट यो आवास अधिकारको लागि यो सहकारी पद्धतिको उपयोगिताको बारेमा उहाँहरूले बोल्नुहुनेछ। र अलिकति यो आजको यो कार्यक्रममा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्छु। सबैको नाम मैले यहाँ लिन सकिनँ र आजको यो कार्यक्रमको अध्यक्षता नियर्सका अध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले गर्दै हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्छु र नियर्सका अरू साथीहरूलाई पनि म स्वागत गर्छु। र अलिकति यो कन्टेक्स्ट सेट गर्ने हिसाबले आज हामी के छलफल गर्छौँ र यो आजको छलफलकोबाट हामीले के अपेक्षा गरेका छौँ भन्ने बारेमा अलिकति म सानो प्रस्तुति गर्न चाहन्छु। रञ्जनजी, अर्को स्लाइडमा जाउँ। अब यसमा के छ भन्दाखेरि आजको यो छलफलको उद्देश्य चाहिँ यो सहकारी आवासको अवधारणाबारे र प्रयासहरू, यो अवधारणा के हो र प्रयासहरू अहिलेसम्म के भयो भन्ने बारेमा हामी सबै पक्षहरू चाहिँ प्रष्ट हुनु चाहिँ यसको पहिलो उद्देश्य हो। नेपालमा सहकारी आवासको मोडेल किन स्थापित हुन सकेन, यो प्रश्नको हामी जवाफ खोज्नु दोस्रो उद्देश्य हो भने सहकारी आवास विकासका मौजुदा नीति र कानुनको विश्लेषण गर्नु तेस्रो उद्देश्य हो। त्यसै गरिकन सहकारी आवास विकासका व्यवहारिक कठिनाइ र अवरोधहरूको चाहिँ हामीले पहिचान गर्छौँ आज, त्यो हाम्रो चौथो उद्देश्य छ भने पाँचौं र अति महत्त्वपूर्ण उद्देश्य भनेको सहकारी आवासको लागि सरकारवालाको जिम्मेवारी के हो त्यो स्पष्ट गर्न चाहन्छौँ। र यो आज हामीले करिब 1.5 घण्टा जति छलफल गरेपछि हाम्रो मेन आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि यो सहकारी संस्थाहरू यो आवास विकासमा आकर्षित नहुनुका कारण चाहिँ हामी पत्ता लगाउँछौँ। त्यसपछि वर्तमान नीति नियमको अवस्था र यसको कमी कमजोरी बारे जानकारी लिन्छौँ र यो संविधान प्रदत्त आवास हकको रक्षाको लागि सहकारी आन्दोलनलाई आवास विकासतर्फ अभिमुख गराउन मार्गचित्रको मोटामोटी खाका भन्छु म, त्यो खाका हामी तयार गर्छौँ। अहिले यो सहकारी आवासको उपयोगिता किन पर्यो भन्ने बारेमा अलिकति म प्रस्तुत गर्न चाहन्छु। अहिले के छ भन्दाखेरि सहरी क्षेत्रमा यो निम्न मध्यमवर्गीय परिवारको लागि जग्गा खरिद र घर निर्माण चाहिँ अत्यन्त खर्चिलो र झन्झटिलो हुँदै गएको छ र निजी क्षेत्रबाट जुन निर्माण भएका जुन घरहरू छन् ती घरहरू चाहिँ अहिले निम्न मध्यमवर्गीयको चाहिँ पहुँचभन्दा त्यो माथि छ, त्यो उच्च वर्ग र उच्च मध्यम वर्गको लागि ती उपलब्ध छन् जुन निकै महँगो छन् र औकातभन्दा बाहिर छन्, विशेष गरी यो निम्न मध्यमवर्गीय परिवारको लागि। त्यसै गरिकन यो घडेरी किनेर घर बनाउँदाखेरि के हुन्छ, अहिलेको अवस्था के छ भन्दा स्थानीय समाज र परिवेश चाहिँ आफूले चाहे जस्तो चाहिँ हुँदैन र छरछिमेकमा अनेक किसिमका झैझगडा र तनाव हुने अवस्था छ। किनभने कुन प्लटमा कसले घर बनाउँछ, को मान्छे आउँछ, को बस्छ, त्यो कसैको कन्ट्रोलमा नहुने, सबैले त्यो घर बनाउन पाउने बस्न पाउने भएको हुनाले त्यो जुन अब हाम्रो टोल भनौँ त्यो चाहिँ समुदाय अथवा त्यो समाजमा चाहिँ सबै एकनासको मान्छेहरू, मन मिल्ने मान्छेहरू नहुने अवस्था चाहिँ छ। जबकि मानिसहरू चाहिँ आफ्नो मन मिल्ने मान्छेको समाजमा बस्न मन पराउँछन्
लाइक माइन्डेड मान्छेहरूको एउटा ग्रुप बनाउन चाहन्छन्, त्यो अहिलेको अवस्थामा त्यो सम्भव छैन। त्यस्तै अब सहकारी आवास विकास गर्दाखेरि के हुन्छ त भन्दा मैले अघि नै भने जस्तै मन मिल्ने र स्तर मिल्ने साथीहरूको एउटै बस्ती निर्माण गर्न सकिन्छ। त्यसै गरिकन घरहरू चाहिँ बनाऊ अथवा एपार्टमेन्टहरू बनाऊ, त्यो चाहिँ एकनासको हुन्छ। त्यहाँ घरहरूको चाहिँ यहाँ तडक भडक हुने, कसको घर ठुलो कसको सानो, कसको रङ के भन्ने कुरा त्यो प्रतिस्पर्धा नहुने। त्यसै गरिकन व्यवस्थित पूर्वाधार र भवन निर्माण गर्न चाहिँ सकिने र निर्मित जुन संरचनाहरूको मर्मत सम्भार र सञ्चालन चाहिँ सहज रूपमा गर्न सकिने हुनाले एउटा अर्गनाइज्ड हाउसिङ डेभलपमेन्ट गर्नलाई सहकारी आवासको मोडलबाट सम्भव हुन्छ। त्यसै गरिकन यो घरको वास्तविक लागत मात्रै बेहोरी पुग्छ, किनभने सहकारीमा चाहिँ जुन हामी काम गर्छौँ त्यो चाहिँ त्यसको जुन जति कस्ट लाग्छ जग्गा प्लस घरको, त्यो कस्ट मात्रै पे गरे पुग्छ। विभिन्न नाफा, विभिन्न कर शुल्कबाट पनि मुक्त भइन्छ। त्यसै गरिकन यो पारिवारिक बचत र वित्तीय संस्थाहरूबाट ऋण लिन पनि सकिन्छ। अब सहकारीका सदस्यहरूले आफ्नो बचत पनि प्रयोग गर्न सक्छन् र वित्तीय संस्थाबाट ऋण लिएर पनि त्यो घरको निर्माणमा उनीहरूले लगानी गर्न सक्छन्। र त्यसपछि घर निर्माण भएर बसोबास भइसकेपछि घर बेचबिखन गर्न पनि सजिलो हुन्छ। कति मान्छे छोडेर जान चाहन्छन् भने उनीहरूले त्यो सहकारी संस्थालाई नै घर बिक्री गर्छन् र सहकारी संस्थाले उपयुक्त व्यक्तिलाई त्यो घर फेरि अर्को व्यक्तिलाई पुनः बिक्री गर्न पनि सक्छ र एउटा व्यवस्थित हिसाबले त्यो सदस्यहरू आउने जाने क्रमलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। अब अहिले कस्तो छ अवस्था भन्दाखेरि नेपालमा चाहिँ विशेष गरी हाम्रो यो मध्यम र निम्न मध्यम वर्गीय परिवारमा आफ्नो घर चाहिँ आफैले बनाउनु पर्छ। अझ छोरा मान्छेले त एउटा घर नबनाइकन हुँदैन भन्ने त्यस्तो सोच चाहिँ हाम्रो व्याप्त छ। अब विगत 1.5 दशक यता करिब 10-15 वर्ष यता चाहिँ निजी व्यवसायीले पनि अपार्टमेन्ट सामूहिक आवास चाहिँ निर्माण गर्न थालेका हुन्। तर तिनीहरूको सङ्ख्या अथवा त्यसको प्रतिशत हेऱ्यो भने एकदमै न्यून छ र अधिकांश नेपालमा घरहरू विशेष गरी सहरी क्षेत्रमा चाहिँ सहरी वा गाउँ घरहरू चाहिँ आफैले बनाउने, अनेक दुःख जिलोको बनाउने चलन छ। जबकि भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत अरू धेरै देशमा चाहिँ सरकारले हाउसिङ बोर्डहरू गठन गरेर हाउसिङ बोर्ड मार्फत आवासीय घर बनाएर बिक्री वितरण गरिन्छ। नेपालमा त्यो इचङ्गो आवास जुन कम्प्लिट हुन अझ बाँकी छ, त्यो इचङ्गो आवास बाहेक सरकारले आफैले घर निर्माण गर्ने र बिक्री वितरण गर्ने चलन चाहिँ अहिलेसम्म छैन। विगतमा पञ्चायत कालमा पुनर्वास कम्पनी भनेर प्लटहरू बिक्री वितरण गर्ने चाहिँ गरिएको थियो, त्यो अहिले त्यो पनि बन्द छ। अब निजी आवास निर्माणमा घर परिवारले धेरै समय, पैसा र शक्ति खर्च गर्छन् र जीवनको चाहिँ अब धेरै ठुलो चाहिँ उनीहरूको समय त्यो घर निर्माणमा जान्छ र अरू महत्त्वपूर्ण पक्षहरू चाहिँ मा ध्यान दिन सक्दैनन्। यो हामी सबैले भएको कुरा हो। र अहिले देशभरि करिब 38,000 भन्दा बढी सहकारी संस्थाहरू दर्ता भएका रहेछन्। तिनीहरू अहिले कृषि, बचत तथा ऋण, व्यापार, जलविद्युत, सिँचाइ, स्वास्थ्य, शिक्षा आदिमा चाहिँ कार्यरत छन्। तर एउटा पनि सहकारी संस्था आवास विकासमा कार्यरत भएको चाहिँ मैले खोजी गर्दाखेरि पाइएन। अब भारतको अनुभव हेऱ्यो भने चाहिँ भारतमा 1969 देखि चाहिँ यो सहकारी आन्दोलन चाहिँ अझ व्यवस्थित रूपमा, वैधानिक रूपमा चाहिँ चलेको देखिन्छ। त्यहाँ 4 किसिमको तह हुँदो रहेछ। त्यो सबभन्दा तल्लो चाहिँ सहकारी संस्था हुने रहेछ। त्योभन्दा माथि त्यो सहकारी संस्थाहरूको एउटा चाहिँ सङ्घ हुँदो रहेछ। त्यो सङ्घ पनि अब माथिका राज्य स्तरमा पनि त्यसको महासङ्घ र राष्ट्रिय स्तरमा पनि महासङ्घ गरेर 4 तहमा चाहिँ सहकारी सङ्घ र महासङ्घहरू स्थापना भएका हुँदो रहेछन्। र उनीहरूले चाहिँ नगरपालिका, राज्य सरकार र केन्द्रीय सरकारसँग मिलेर आफ्ना सदस्यहरूको लागि सुपथ आवास निर्माण गर्ने र व्यवस्थापन गर्ने काम गर्दा रहेछन्। अब मलाई अनुभव भएको दिल्ली सहरमा चाहिँ जति पनि अधिकांश आवासीय अपार्टमेन्टहरू छन् त्यो दिल्ली विकास निगम, जसलाई दिल्ली डेभलपमेन्ट अथोरिटी पनि भनिन्छ, उसले जग्गा उपलब्ध गराएर अनि सहकारी संस्थाहरूले अनि घरहरू निर्माण गरेर अनि आफ्ना सदस्यहरूलाई वितरण गर्ने चलन त्यहाँ देखियो। र बेलायतमा चाहिँ यो 250 वर्षदेखि यो बिल्डिङ सोसाइटीहरू चाहिँ सक्रिय छन्। ती बिल्डिङ सोसाइटीहरूले चाहिँ घर बनाउन र किन्नको लागि कर्जा उपलब्ध गराउँदो रहेछन् र अरू किसिमबाट पनि यो आवास विकास उनीहरूले सहजीकरण चाहिँ ती बिल्डिङ सोसाइटीले गर्दा रहेछन्। अमेरिका जस्तो पुँजीवादी देशमा पनि 6,000 आवास सहकारीहरू रहेछन् र 12 लाख भन्दा बढी मानिसहरू बसोबास गरिरहेका रहेछन्। अब हाम्रो जस्तो चाहिँ समाजवाद उन्मुख संविधान भएको भनेको संविधानमा भएको देशमा पनि हामीले यो आवासलाई सोसियल हाउसिङ स्किमको रूपमा भनौँ न, सोसियल हाउसिङको हिसाबले हामीले विकास गर्न सकेका छैनौँ। कि हामी व्यक्तिले नै घर बनाउँछौँ कि हाम्रा चाहिँ सीमित मात्रामा हाम्रा चाहिँ आवास व्यवसायीहरूले एउटा प्रफिट ओरिएन्टेड हिसाबले
घर बनाइरहेका छन्। सोसियल हाउसिङ स्किममा हामीले जान सकेका छैनौँ, जबकि यो अर्बन एरियामा लोवर मिडल क्लासको लागि अति आवश्यक छ र यो सहकारी मोडेल नै उपयुक्त छ भन्ने एउटा चाहिँ स्थापित मान्यता पनि हो। र त्यो मान्यतालाई अब हामी नेपालमा कसरी आत्मसात गर्ने भन्ने बारेमा आजको हाम्रो छलफल केन्द्रित हुन्छ। त्यसकारण म आफ्नो प्रस्तुति गर्नको लागि पहिलो प्रस्तुता हाम्रो प्यानलिस्ट ओम धरानन्द राजोपाध्यायजीलाई म समय दिन्छु। करिब 15 मिनटमा यहाँले आफ्नो भनाइ राखिदिनु होला। नमस्कार सबैजनालाई। सबभन्दा पहिला त सहकारी आवासको अवधारणा बारेमा किशोर सरले भनि नै सक्नुभयो। अब हामीले आफैले पनि अनुभव गरेको कुराहरू के छ भन्दाखेरि एकदम प्रपोरको लागि चाहिँ सरकारले केही न केही कार्यक्रम ल्याइरहेकै हुन्छ। पर्याप्त छ भन्ने मेरो आशय होइन। जनता आवास कार्यक्रम जस्ता कार्यक्रमहरू छन् जसले चाहिँ अब प्रपोर चाहिँ सोसाइटीको त्यो स्ट्राटालाई चाहिँ केही न केही आवासको आवश्यकता सम्बोधन गर्ने हिसाबले कार्यक्रमहरू ल्याइरहेकै हुन्छ। र हाम्रा रियल इस्टेट बिल्डरहरू छन् जसले चाहिँ त्यो एलिट क्लासको माथिल्लो वर्गको लागि चाहिँ जति भने पनि आवासको कुनै किसिमको समस्या नहुने गरिकन उहाँले प्रोडक्सन गरिराख्नु भएको छ। अब कसैले वास्तै नगरेको समूह भनेको यो निम्न मध्यम वर्गीय र मध्यम आय वर्ग नै हो जस्तो लाग्यो मलाई आवासको सन्दर्भमा हेर्दाखेरि। यो दुवै वर्गमा नपर्ने र नियमित आएको भरमा आवासको व्यवस्था गर्न पनि नसक्ने निम्न मध्यम वर्गको लागि चाहिँ एउटा सबभन्दा राम्रो आवासको विकल्प भनेको यो सहकारी आवासकै अवधारणा हुन सक्छ भन्ने जस्तो देखिन्छ। अब हाल आवासको आवश्यकता पूर्ति गर्नको लागि हामीले या त व्यक्तिगत रूपमा घर बनाउँछौँ या त सरकारी पहलमा निर्मित विभिन्न किसिमका यी अघि भनिएका जस्ता आवास आयोजनाहरू छन्, अथवा सङ्गठित निजी क्षेत्रहरूले बनाइरहेको छ, या अब आवासको आवश्यकता त्यो केही गरी पनि पूर्ति हुन सकेन भने घर बहालमा गएर बस्ने पनि एउटा विकल्प छ हामीसँग। तर घर बहालै पनि त्यति व्यवस्थित रूपमा हामीले पाइरहेको छैनौँ। सहकारी आवासको अवधारणामा नेपालमा अब यो एकदमै नौलो नितान्त अनुभव भएको कारणले गर्दाखेरि यो के हो भनेर बुझ्न पनि धेरैलाई गाह्रो भइरहेको अवस्था रहेछ। यो भनेको कुनै न कुनै किसिमले घर जग्गा व्यवसायकै अर्को एउटा रूप हो। यो घर बनाउँछन्, बेच्छन्, जान्छन्, फेरि नाफा गर्छन् यिनीहरूले भन्ने नै जस्तो किसिमको सोच चाहिँ धेरैमा मैले पाएँ व्याप्त भइरहेको। वास्तवमा जबकि सहकारी आवासको त्यो आधारभूत सिद्धान्तसँगै त्यो मेल खाँदैन। र त्यसै गरी सहकारीका सिद्धान्त चाहिँ अब के हो भन्ने कुरा चाहिँ आर्थिक सहकारी भनेको चाहिँ अब अहिलेको हामीले चाहिँ नेपालीहरूले आम रूपमा के बुझिरहेछौँ भन्दाखेरि त्यो भनेको फेरि ब्याङ्किङ गर्ने हो, कुनै किसिमले आर्थिक लेनदेन गर्ने हो, त्यो ऋण लिने हो, बचत गर्ने हो, त्योभन्दा बढी सहकारी अरू केही होइन भन्ने जस्तो किसिमको आम धारणा चाहिँ छ। सहकारीमा छु भन्ने बित्तिकै बचत हो अथवा ऋण हो भनेर सोध्छन्। अब जबकि वास्तवमा सहकारीको सिद्धान्त र मूल्यहरूलाई अनुसरण गर्ने, तर एकदम अघि किशोर सरले भन्नुभएको जस्तो समान सोच र चाहिँ समान अब हैसियत भएका व्यक्तिहरूले आफू एकदम सामूहिक रूपमा मन्जुर गरेर बसोबास गर्नलाई मन्जुर भएर कुनै आवासीय स्थलमा आफ्नै लागि आफूले आवास विकास गर्ने चाहिँ त्यो सामूहिक रूपमा आवास विकास गर्ने सिद्धान्त चाहिँ वास्तवमा सहकारी आवास हो। त्यहाँ चाहिँ आवासको सहकारीहरूले सेयरको रूपमा त्यो आवास एकाइ लिन्छन्। यहाँ सेयर होल्डर नै तिनीहरू नै हुन्छन्। तिनीहरूले आफ्नो त्यो सेयर होल्डरहरूको बिचबाट चाहिँ एउटा सहकारी स्थापना गर्छ। र यस्तो सहकारीको एउटा विशेषता चाहिँ के पनि हो भन्दाखेरि अब आवासीय एकाइको मात्रै स्वामित्व हस्तान्तरण हुन्छ। समग्रमा त्यो जुन ठाउँमा जुन जग्गामा आवास एकाइहरू बनेको छ त्यसको स्वामित्व चाहिँ सहकारीकै रहन्छ र संस्था विघटन भएमा बाहेक त्यो जग्गाको स्वामित्व सहकारीको नाममा सधैँ नै रहिरहन्छ। र अर्को कुरा भनेको गैर नाफामूलक हुन्छ। यसले नाफा होइन, आफू बस्नको लागि आफैले घर बनाउनु भएपछि यहाँ नाफाको कुरा भएन र त्यस कारणले यो अब एकदम उचित लागतमा पनि भन्छ, सुपर लागतमा पनि भन्छ, अफोर्डेबल भनौँ। र त्यसले गर्दाखेरि एउटा फेरि यसमा के पनि छ भन्दाखेरि यो सामूहिक रूपमा आफू समान मन मिल्ने मान्छेहरू गएर बस्नु भएपछि आफूलाई मिल्ने किसिमको घर बनाउनु पनि यसले त्यो फ्लेक्सिबिलिटी पनि दियो। कसैले बनाइसकेको बिल्डिङमा गएर आफू बस्न जानु परेन, आफ्नो रिक्वायरमेन्ट अनुसारको घर बनाउनु पनि पाइयो। त्यो भनेको अब सहरको लागि अर्कै किसिमको घर हुनसक्छ, ग्रामीण आवासको लागि अर्कै किसिमको घर हुनसक्छ, सहरमै पनि अब एकल किसिमको घर बनाउने हो अथवा संयुक्त स्वामित्वको अपार्टमेन्टहरू बनाउने हो, त्यो पनि अब त्यो संस्थाको सदस्यहरू आफैले निर्णय गर्न सक्ने भयो भन्दाखेरि यसको त्यो हिसाबले धेरै नै यसका विकल्पहरू थुप्रै हुन सक्छन्। र एक सदस्य एक भोटको सिद्धान्तमा चाहिँ त्यो संस्थाहरूको परिचालन व्यवस्थापन पनि सहकारीका मेम्बरहरू आफैले नै गर्छन्।
अब यति भइकन पनि हामी कहाँ किन हुन सकेन त? यो व्यवस्थापनमा के कठिनाइ छ अथवा सहकारी आवास किन आउन सकिरहेको छैन नेपालमा भन्दाखेरि लिगल फ्रेमवर्क हेर्ने हो भने हामी कहाँ बिल्कुलै नभएको पनि होइन। जस्तो कि राष्ट्रिय आवास नीति 2068 को कुरा हेर्ने भने आवासको बढ्दो माग पूर्ति गर्नको लागि सहकारी आवासलाई विकल्पको रूपमा आत्मसात गरेको छ, तर अब त्यसको प्रयोगमा अझ हामी ल्याउन सकिरहेको छैनौँ। त्यसै गरी सहकारी ऐनले पनि आवास सहकारीको परिकल्पना चाहिँ गरेको छ, तर अहिले भर्खरै त्यो 75 मा त्यसपछि ऐन आएको छ, ऐनको नियमावली आएको छ। त्यो नियमावलीले भने आवास ऐनमा भएको व्यवस्थालाईसम्म पनि ओन गरेको छैन कि आवास सहकारीको व्यवस्थाबारे सहकारी नियमावली चाहिँ मौन छ। फेरि अब त्यसै गरी शहरी विकास मन्त्रालयको 10 वर्ष आवास योजना हेर्ने हो भने त्यसमा सहकारी आवास नै भनेर स्पष्ट नै लेखिएको छ। सहकारी आवासको माध्यमबाट राष्ट्रिय आवास कम्पनी मार्फत 5000 परिवारको लागि आवास सुविधा कम्तीमा यो 10 वर्षभित्र नमुनाकै रूपमा चाहिँ डेभलप गर्ने भन्ने किसिमको लक्ष्य चाहिँ रहेको छ। यो योजना पनि सुरु हुन सकेको छैन। त्यसै गरी अब सहकारी आवासको लागि राष्ट्रिय नीतिको अभाव छ अहिले, त्यसकारणले राष्ट्रिय नीति पनि बनाउने, यसका निर्देशिका पनि बनाउने भनेर राष्ट्रिय योजना आयोगले त्यस सम्बन्धी इनिसिएसन पनि लिएको हो र त्यो सम्बन्धी केही डकुमेन्टहरू तयार पनि भएका छन्। तर अब त्यहाँ पनि फेरि नेतृत्व परिवर्तन हुने बित्तिकै प्राथमिकता पनि परिवर्तन हुने जस्तो कारणले गर्दाखेरि त्यो स्टडी गरेको विषय त्यत्तिकै थाती रहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि हामीले यो सहकारी आवासको लागि नीतिको अभावमा औपचारिक प्रणाली विकास गर्नै सकिरहेका छैनौँ र त्यसो भएपछि सहकारी आवासमा सरकारी स्तरबाट के कस्तो किसिमको सहयोगहरू दिन सकिन्छ, अनुदान दिन सकिन्छ, छुटहरू दिन सकिन्छ, त्यो किसिमको सुविधाहरू के दिन सकिन्छ भन्ने कुरामा अब कुनै कतै निर्धारण नै नभइसकेपछि कसरी कहाँ गएर दर्ता गर्ने, यसले के फाइदा हुन्छ, कस्तो किसिमले यसले काम गर्ने भन्ने वर्किङ मोडालिटीकै कुराहरूमा पनि केही क्ल्यारिटी भएन। अब अहिलेको अवस्थामा हेर्ने भने सहकारी आवाससँग सिधै सहकारी आवास गठन गर्ने र सञ्चालन गर्ने कुरासँग सम्बन्धित भनेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी नीति, राष्ट्रिय सहकारी नीति 2069 लागू हुन्छ। यसमा राष्ट्रिय आवास नीति 2068 पनि आकर्षित हुन्छ, सहकारी ऐन आकर्षित हुन्छ, सहकारी नियमावली आकर्षित हुन्छ र सँगसँगै अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि आकर्षित स्पष्ट रूपमै हुन्छ। किन भन्दाखेरि त्यसको दफा 11 ले गाउँपालिका र नगरपालिकाहरूलाई सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड निर्माण गर्नेदेखि लिएर सहकारी संस्था दर्ता गर्ने, अनुमति दिने, खारेज गर्ने र विघटन गर्ने समेतको अधिकार दिएको छ। भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनको त्यो आधारलाई नै टेकेर नेपाल सरकारले 74/77 मा एउटा सहकारी संस्था दर्ता गर्ने भनेर दिग्दर्शनमै पनि जारी गरिसकेको छ स्थानीय तहको लागि भनेर। र त्यो सहकारी संस्था दिग्दर्शनको सर्वसामान्यतामा कुनै प्रतिकूल असर नपर्ने गरेर सहकारी ऐनले दिएको अधिकार प्रयोग गरेर सम्बन्धित अब सहकारी हेर्ने मन्त्रालय अहिलेको अवस्थामा चाहिँ यो भूमि सुधारसँग पनि त्यही नै एकै ठाउँमा परेको छ। सहकारी सेक्टर हेर्ने मन्त्रालयले निर्देशिका जारी गर्नुपर्ने अवस्था चाहिँ छ र त्यसै गरी संस्था दर्ता गर्ने सम्बन्धमा पनि यो नियमावली आइसकेपछि झन् यसले अस्पष्टता ल्याइदियो। अब साबिकमा यो सहकारी संस्था दर्ता गर्ने चाहिँ जुन निर्देशिका थियो त्यसले चाहिँ स्थानीय तहमै पनि दर्ता गर्दा हुन्छ भन्ने देखिएको थियो। तर अब नियमावलीले चाहिँ फेरि अधिकार प्रत्यायोजन गर्यो भने मात्रै हुन्छ, नत्र भने रजिस्ट्रारकै जानुपर्छ सहकारी संस्था दर्ता गर्नलाई भन्ने जस्तो व्यवधान चाहिँ यसले थप आयो। र त्यसले गर्दा फेरि अर्को एउटा अप्ठ्यारो के पनि रहेछ भन्दाखेरि अब मन पनि मिल्यो, स्तर पनि मिल्यो, हामी सहकारी एउटा संस्था आवास गठन गरेर सँगै बस्न जाउँ भन्यो भने सहकारी गठन गर्नको लागि एउटा अप्ठ्यारो के रहेछ भन्दाखेरि यो भौगोलिक रूपमा एकै जिल्लाको व्यक्ति हुनुपर्ने रहेछ सहकारीको सदस्य हुनको लागि। फेरि त्यो एउटा अब्स्ट्याकल पनि रहेछ। त्यो चिजलाई पनि अब चिर्नको लागि नियम नीतिहरू चाहिने भयो, त्यसको लागि फेरि निर्देशिकाहरू त्यसको लागि पनि चाहिने भयो। अब अहिलेको अवस्थामा आवास योजना स्वीकृतिकै सम्बन्धमा पनि अब संस्था दर्ता गर्नमै प्रब्लम त छँदैछ। अब योजना तयार गरेर स्वीकृत गर्न जाउँ न त, ल ठिकै छ हामी अब दर्ता नगरौँला, हामी आवास संस्था नभने पनि सामूहिक रूपमा कुनै एउटा आवासको एकाइ चाहिँ मन मिल्ने र स्तर मिल्ने साथीहरू गएर गठन गर्न निर्माण गर्न जाउँ न त भन्यो भने पनि त्यसमा पनि जटिलताहरू रहेछन्। जस्तो कि काठमाडौँ उपत्यकाको अब प्रचलित मापदण्ड हेर्ने हो भने सामूहिक आवास, संयुक्त स्वामित्वको आवास र योजनाबद्ध आवास, 3 थरीको आवासको लागि योजना प्लानिङ पर्मिट नै लिन जानुपर्छ त्यही काठमाडौँ उपत्यका विकास प्राधिकरणमा गएर। र त्यसपछि त्यसमा चाहिँ के चाहिँ एउटा उन्मुक्ति छ भन्दाखेरि 2 रोपनी क्षेत्रफलसम्मको जग्गामा निजी प्रयोगको लागि संयुक्त आवास निर्माण गर्ने हो भने त्यो
प्लानिङ पर्मिट चाहिँ लिनु पर्दैन, नक्सा पास गरेर बस्दा हुन्छ भन्ने जस्तो किसिमको प्रावधान चाहिँ रहेछ। तर त्यसको लागि पनि 10 आवास एकाइभन्दा बढी चाहिँ हुनु हुँदैन, आवास एकाइको सङ्ख्या लिमिटेड छ। अब योजनाको इजाजत चाहिँ नगर विकास समिति भएको स्थानमा सोही समिति र जुन ठाउँमा नगर विकास समिति छैन त्यो ठाउँमा शहरी विकास तथा भवन निर्माण विभागको डिभिजनमा गएर लिन जानुपर्ने अवस्था छ। काठमाडौँ बाहिरको कुरा गर्दा भन्दाखेरि शहरी विकास विभागको त्यो डिभिजन कार्यालयमा गएर यो प्लानिङ पर्मिट लिन जानुपर्ने। त्यसै गरी अब आवासीय प्रयोजनको लागि बहुतल्य भवनको डिजाइन गर्नुपर्ने हो भने चाहिँ त्यसको स्ट्रक्चरल डिजाइन परीक्षणहरू गर्ने कुराहरूको लागि यो उसको चाहिँ नि हाम्रो आवास सेक्टर हेर्ने चाहिँ नि डिभिजन छ काठमाडौँमा। त्यो काठमाडौँ डिभिजनमा गएर फेरि त्यसको पनि पर्मिसन लिनुपर्ने बाध्यताहरू छ। र यी सबै व्यवधानहरूले गर्दाखेरि वास्तवमा सहकारी आवासतर्फ त्यति आकर्षित हुन नसकेको हो कि मान्छेहरू भन्ने जस्तो किसिमको चाहिँ देखिरहेको छु मैले। तर त्यसो भन्दामा यसका सम्भावनाहरू अवसरहरू पनि नभएका होइनन्। जस्तो कि अब तीनवटै सरकारी स्तरबाट चाहिँ तीनवटै सरकारको तहबाट यो आवास सहकारी आवासको लागि चाहिँ नि सेवा र सहुलियतहरू दिन सकिने व्यवस्था गर्न सकिन्छ। जस्तो कि तीनटै तहको सरकारले ल यो जुन ठाउँमा चाहिँ नि सहकारी आवास भन्छ त्यो ठाउँमा पूर्वाधार पुर्याउने काम चाहिँ ट्रङ्क रोडहरू ट्रङ्क सर्भिसेसहरू पुर्याइदिने काम चाहिँ म गर्छु भनेर सरकारले अगाडि आएर भन्न सक्छ। त्यसो हुने बित्तिकै त्यहाँको लागि त्यो पूर्वाधारहरूको समस्या रहँदैन। आवासको लागि चाहिने घर जग्गा चाहिँ नेपाल सरकारले आफ्नो त्यो जग्गा अधिग्रहण गर्ने जुन अधिकार छ त्यो अधिकार प्रयोग गरेर ल यो फलान ठाउँमा तिमीलाई आवश्यक पर्छ भने म जग्गा अधिग्रहण गरिदिन्छु भनेर त्यो जग्गा अधिग्रहण गरिदिने गरेर चाहिँ आफ्नो संयन्त्र आफ्नो अधिकारलाई प्रयोग गर्न पनि सहयोग गरिदिन सक्छ। निश्चित अवधिको लागि कम ब्याज दरमा ऋण उपलब्ध गराउने गरेर अब सहुलियत शर्तमा चक्रकोषको स्थापना गरिदिन सकिन्छ। यसबाट चाहिँ अब आवास सहकारी आवासको लागि चाहिँ आर्थिक स्रोतहरू जुट्न सक्छ। जग्गा खरिद र आवासीय भवनमा लाग्ने करमा सहुलियत दिन सक्छ सरकारले। र त्यसै गरी सरकारले सञ्चालन गरेका जग्गा विकास आयोजनाहरूमा भएका चाहिँ जुन अब रिजर्भ प्लटहरू छन् सेल्स प्लटहरू छन् त्यो प्लटहरू पनि त उपलब्ध गराइदिन सक्छ होइन। र त्यसै गरी जग्गा खरिद र आवास निर्माणको लागि सरल कर्जा प्राप्त गर्न सहयोग गरिदिन पनि सक्छ। यो ग्यारेन्टर मात्रै भएर पनि बस्दिन सक्छ सरकारले। ठिक छ, यो सहकारी आवास सरकारमा दर्ता भएको छ, यो संस्थाले कुनै आवासको प्रयोजनको लागि कुनै योजना ल्याउँछ भने त्यसको लागि चाहिने कर्जा सरल कर्जाको लागि म ग्यारेन्टी बस्दिन्छु भन्न त सक्छ नि सरकारले, अरू केही नभए पनि। र त्यसै गरी अब हामीसँग टेक्निकल एक्सपर्टिज भएको शहर विकास विभाग छ। त्यो विभागले टेक्निकल्ली यसलाई ब्याकअप गर्नुपर्ने कुराहरू डिजाइनमा हुनसक्छ, त्यो हुनसक्छ अब निर्माणमै पनि प्राविधिक चाहिँ आफ्नो किसिमको इनपुटहरू दिएर हुनसक्छ, अथवा भौतिक पूर्वाधारहरूको एकीकृत विकास गर्ने योजनाहरू बनाइदिएर कार्यान्वयन गरिदिएर पनि विभागले पनि यसलाई चाहिँ यस्तो किसिमको सहकारी आवास योजनाहरूलाई सहयोग गर्न सक्छ। र स्थानीय तहबाट विशेष रूपमा भन्ने हो भने सहकारी आवास संस्था गठन गर्ने स्वीकृति नै उसले अहिले स्थानीय सरकार सञ्चालन ऐनले नै अधिकार दिएको भएपछि यो क्षेत्रमा चाहिँ अलिकति प्रोग्रेसिभ नै भएर अगाडि लाग्न सक्ने गरेर पनि स्थानीय तह अगाडि आउन सक्छ। सहकारी आवासको सञ्चालनको लागि संस्थालाई लिज वा करारमा जग्गा उपलब्ध गराइदिनु पनि सक्छ। स्थानीय तहले ल सर्टेन पिरियडको लागि आवास बनाएर बस, त्यो अस्थायी किसिमको आवास हुन्छ, त्यसो भए पनि स्थायी किसिमको आवास त हुँदैन। तर आवासको आवश्यकताको माग पुरा गर्न यसले सहयोग चाहिँ गर्छ निश्चय पनि। र सहकारी आवासको लागि एकीकृत रूपमा पूर्वाधार विकासका कार्यक्रमहरू सहकारी यो स्थानीय तहहरूबाट पनि हुन सक्छ। र सहकारी आवास भवनको नक्सा स्वीकृति गर्ने प्रक्रियामा सहजीकरण गरिदिन सक्छ। नक्सा स्वीकृत गर्न त आखिरमा ठोकिने ठाउँ भनेको नगरपालिका अथवा गाउँपालिका नै हो। त्यहाँ चाहिँ सहजीकरण गरिदिने, उहाँहरूलाई चाहिँ अलिकति रिबेट दिने जस्ता कुराहरू पनि गाउँपालिकाहरूले नगरपालिकाहरूले गरिदिन सक्छ। र त्यसै गरी सहकारी आवास संस्थालाई विभिन्न किसिमको सहुलियतहरू गर्ने कुराहरू, उत्प्रेरित गर्ने कुराहरू, जनचेतना जगाउने कुराहरूमा पनि विभिन्न किसिमका हाम्रा चाहिँ अब स्थानीय तह झन् प्रमुख रूपमा अगाडि आउन सक्छ। र यसको लागि वास्तवमा भन्ने हो भने अब यो आवाससँग सम्बन्धित अरू चाहिँ गैर सरकारी संस्थाहरू पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन्। तिनीहरूले पनि यो वास्तवमा सहकारी आवास चाहिँ यस्तो हो है भनेर बुझाइदिने, त्यो जनचेतना जगाउने कामहरूमा पनि अगाडि आयौँ भने मात्रै यो सहकारी आवासको अवधारणा चाहिँ हामी आत्मसात गर्न सक्छौँ। नत्र भने विदेशमा चाहिँ यस्तो भइरहेको रहेछ भनेर उताको कुरा मात्रै गर्ने, हामी चाहिँ आफ्नोलाई चाहिँ आफ्नै घर बनाउने, त्यही 90% भित्रै बस्ने, अनि यो चाहिँ हाम्रो चाहिँ टेक्नोलोजी पनि भएन यो पनि भएन भनेर हामी आफ्नै चाहिँ आफैले आफ्नै आलोचना मात्रै गरेर बस्ने मात्रै रहिरहन्छ। भन्दाखेरि सहकारी आवास खास गरी यो निम्न मध्यम र मध्यम आय वर्गको लागि आवास निर्माण गर्ने र व्यवस्थित रूपमा
चाहिँ नि आवास निर्माण गर्ने एउटा सबभन्दा राम्रो विकल्प हो भन्ने नै मेसेज चाहिँ हामीले क्लियरली दिन सक्नुपर्छ। त्यसपछि मात्र हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। मेरो कुरा अहिलेलाई यतिमा राखेँ। धन्यवाद। ल धन्यवाद ओमजी, धन्यवाद। अब म अर्को वक्ताको रूपमा पूर्व राज्य मन्त्री एवं यो सहकारी आन्दोलनमा का एउटा नायकै हुनुहुन्छ डाक्टर दीपक प्रकाश बास्कोटालाई यो सहकारी आवासको अवधारणा नेपालमा किन चाहिँ स्थापित हुन सकेन, यसका अवरोधहरू के छन्, यी अवरोधहरू र यसका चाहिँ जति पनि यी अगाडि विकासका चाहिँ अब कठिनाइहरू सहित यसलाई अलिक फोकस गरेर आफ्नो भनाइ राखिदिनु हुनुको लागि म अनुरोध गर्छु र हजुरलाई समय चाहिँ 15 मिनेट छ। धन्यवाद। मलाई निम्ता गर्नुभयो यो सहकारीको लागि मलाई अत्यन्तै खुसी पनि लागेको छ। मैले जे काम जुन विषयमा मेरो ऊर्जाशील समय व्यतीत गरे 20-22 वर्ष त्यसैको अनुभव सेयरिङ गर्न पाउँदा मलाई अत्यन्तै गौरव पनि लागेको छ। मैले समय 15 मिनट नगाएँ भने मलाई इन्डिकेसन गर्नु होला, म स्टप गर्नेछु। र के अरे चाहिँ म पहिले 5-7 मिनटमा अनि यो यहाँ के अरे चाहिँ छलफलका उद्देश्यको बारे अत्यन्तै राम्रो के अरे चाहिँ कुरा आएको छ। म छोटकरीमा त्यसको जानकारी गरौँ। राष्ट्रिय र मैले भन्न रिकल गरौँ, यसो रिमाइन्ड गरौँ, मैले चाहिँ त्यो सोचेको छु। यो सहकारीलाई चाहिँ भारतीय विद्वानहरूले डिफाइन गरे यो महाकालदेखि नै अथवा यो वैदिक कालदेखि त्यो जो हाम्रो वैदिक परम्परामा आधारित संस्कार सभा हो त्यसैको विकसित रूप हो भनेर भनेका छन्। फेरि घर आग लागि हुँदाखेरि, बाढी पहिरो जाँदाखेरि के अरे चाहिँ त्यसलाई जाने सहयोग गर्ने, खेतीपाती गर्दाखेरि पनि पालो पालो गर्ने, यो हाम्रो परम्परागत शैली नै कोअपरेटिभ हो। र अहिले आधुनिक सहकारी चाहिँ 1844 पछाडि बेलायतमा रोबर्ट ओवेन जस्ता सोशलिस्ट लिडरहरूले मजदुरहरूको हितका लागि भनेर सुरु गर्नुभयो एउटा कोअपरेटिभ जसको नाम रोजडेल पायोनियर कोअपरेटिभ भन्छ। र आज त्यो बेलायत सरकारले खास गरी त्यहाँ महारानीको ठुलो इन्ट्रेस्ट छ र त्यसलाई चाहिँ आज आइपुग्दा चाहिँ रिसर्च सेन्टरको रूपमा डेभलप गरेको छ। र संसारका कोअपरेटिभ लिडरहरू, एक्सपर्टहरू अथवा एजुकेसनिस्टहरू स्टडी गर्नु पर्यो भने बेलायतको म्यान्चेस्टर सहरको छेउमा रहेको रोजडेल पायोनियर कोअपरेटिभको स्टडी गर्न जान्छन्। र म पनि 1997 मा त्यहाँ पुगेर आएँ। नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय सदस्यता प्राप्त गरेपछि म पहिलो कन्भेन्सन एटेन्ड गर्न जेनेभा गएपछि म बेलायतमा त्यहाँ पुगेर हेरेर आएँ। र त्यहाँको एउटा कुरा मलाई यसरी सहकारीको संवादमा सुनाउन मन लाग्छ कि त्यसले आफै त्यो के अरे चाहिँ एक्जाम्पलले सबै कुरा के अरे चाहिँ विस्तृतीकरण गर्छ। त्यहाँ चाहिँ नि धेरै कुरा मैले हेरेँ। एउटा क्यान्डल त्यो बेलाको 1844 मा त्यो उद्घाटन गर्ने दिन बालिएको क्यान्डलको ठुटो यत्रो, अहिले पनि हाम्रो पनि ठुलो ठुलो क्यान्डल बाल्छौँ नि, त्यो क्यान्डलको ठुटो चाहिँ छ। यो के हो भनेर सोद्धाखेरि मलाई जवाफमा के भनियो भने त्यो सहकारी उद्घाटन मजदुरहरूको सहकारी चाहिँ अर्गनाइज गरिएको थियो 28 जना मजदुरहरूको नामबाट। र त्यो उद्घाटन गर्ने दिन बेलुका मजदुरहरूको समय हटेपछि साँझमा सुरु गरिएको थियो। अब यो संस्था उद्घाटन नहोस्, यो संस्था उद्घाटन भएपछि हामी यहाँ त्यहाँ चाहिँ उनीहरूले खाने खालको रोटी के अरे चाहिँ भनौँ न अब आदि जे हुन्छ उनीहरूले खाने खाना त्यो चाहिँ बेच्न पाउँदैन भनेर त्यो पसलेहरूले त्यहाँको त्यति बेला नै रहेछ इलेक्ट्रिसिटी अथोरिटी, हाम्रो प्राधिकरण जस्तो, त्यो अथोरिटीका मान्छेलाई हजुरको आवाज अलि डिस्टर्ब हो, भिडियो अफ गरिदिने कि? आवाज अलि आएन। हेलो, आवाज नआएको हजुरको भिडियो अफ गरिदिउ न, भिडियो अफ गरेर बोल्नुभयो भने राम्रो आउँछ।
भिडियो अफ ल गर्नु। ल हजुर हेलो अब सुनिन्छ, अब ठिक अहिले छ, सुन्यो सुन्यो। हजुर हजुर अनि त्यो बेलुका बत्ती निभाएपछि कि त्यो जो संस्थाको उद्घाटन नहोस् भन्ने रहेछ र गाउँ बजारबाट फेरि क्यान्डल किनेर ल्याएर बालेर उद्घाटन चाहिँ गरेकै रहेछ र त्यो चाहिँ ऐतिहासिक प्रमाणको लागि स्मरणको लागि त्यो क्यान्डल आज पनि प्रिजर्भ गरेर राखिएको रहेछ भन्नाले एउटा कुरा के देखियो त्यहाँ भन्दाखेरि जहिले पनि बजारबाट व्यक्तिगत व्यापारीहरूले बेचेको सरसामानमा जहिले पनि उपभोक्ताहरूलाई चाहिँ ठगी गर्ने कुरा आजको होइन रहेछ, त्यो हिजोकै कुरा रहेछ। त्यही बेला पनि त्यहाँ मिसावट हुने, तौलमा ठगिने, प्राइसमा ठगिने भएको हुनाले त्यसको निवारणका लागि चाहिँ रोबर्ट ओवेन जस्ता चाहिँ सोशलिस्ट लिडरहरूले स्थापना गरेको सहकारीबाट आज विश्वव्यापीकरण भएको छ र अहिले त्यति बेला चाहिँ त्यति उद्देश्यबाट सुरु गरियो भने पछिल्ला दिनमा आएर अनि यो खास गरी के अरे युरोपतिर ज्यादा छिटो आएर पछाडि इन्डियामा पनि के अरे चाहिँ हाम्रो अब भनौँ 100-125 वर्ष अगाडि नै त्यहाँसम्म आइपुग्यो र 1995 मा गएर यसको चाहिँ नि एउटा सम्मेलन भयो। 1895 मा 1895 मा जति युरोपमा भएका सहकारीहरू गठन भए र ती सहकारीहरूको एउटा चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन भएर त्यसले अन्तर्राष्ट्रिय सहकारी महासङ्घ भनेर गठन गर्यो, जसलाई इन्टरनेसनल कोअपरेटिभ एलायन्स भन्छौँ हामी, आइसिए छोटकरीमा। इन्टरनेसनल कोअपरेटिभ एलायन्स गठन गरेर त्यसले शतवार्षिकी समारोह त्यही बेलायतको म्यान्चेस्टर सिटीमा अनि 1995 मा मनायो। 1995 मा मनायो र त्यो बेला रोबर्ट ओवेनहरूले तयारी गरेका कन्सेप्टहरू 8 वटा थिए। पछाडि त्यसलाई चाहिँ नि फेरि 1995 को चाहिँ नि अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलनले के अरे त्यसलाई चाहिँ नि संशोधन गरेर 7 वटामा परियो। पढ्न चाहन्छु एउटा चाहिँ नि एक ग्राउन्ड पुरै के अरे नापसाप भएको दिएको छ। त्यो रेगुलेसन त त्यसभित्र रहेर हरेक किसिमको एक्टिभिटी गर्न सक्छ। यो के भयो? नेट बन्द भयो, डिस्कनेक्ट भयो सर, इन्टरनेट डिस्कनेक्ट भयो। एकैछिन अब उहाँ रिकनेक्ट त हुनुभयो। प्लिज रिकनेक्टेड। दीपक सर। हेलो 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 हजुर प्लिज कन्टिन्यू सर। हजुर अच्छा ओके। अनि त्यो 7 सिद्धान्तहरू के बनायो भन्दाखेरि ओपन मेम्बरसिप एन्ड भोलिन्टियर सेयर जति सक्छ औकात अनुसार राख्न पाउने र जहिले पनि सेयरको चाहिँ नि खुला हुने, कम्पनी जस्तो सर्टेन सेयर खुला गरेर अनि बन्द गर्ने होइन, जहिले पनि सेयर खुला हुने, सेयरको समय खुला हुने र उसले चाहे जति सेयर किन्ने। ओपन मेम्बरसिप एन्ड भोलिन्टियर सेयर भन्छ। अनि त्यसको त्यो संस्थाको कन्ट्रोल मेकानिजम कम्प्लिट डेमोक्रेटिक कन्ट्रोल भनेको छ। अनि तेस्रोमा यसले के भन्छ भने कुनै पनि मेम्बर हुनलाई इकोनोमिक पार्टिसिपेसन चाहिन्छ। अब यहाँ मानार्थ सदस्य आदि इत्यादि भनेर बस्न पाइँदैन। अनि त्यस्तै गरेर चौथोमा यसले के भन्छ भने अटोनोमस अनि इन्डिपेन्डेन्ट, त्यो सोसाइटी चाहिँ जहिले अटोनोमस इन्डिपेन्डेन्ट हुनुपर्छ, गभर्मेन्टले सपोर्ट गर्न पाउँछ सक्छ तर हस्तक्षेप गर्नु हुँदैन भन्ने यसको अत्यन्तै एउटा आइडियल के अरे कन्सेप्ट छ। अनि त्यही भित्र चाहिँ कोअपरेटिभ भित्र नै आफ्नो मेम्बरहरूलाई एजुकेसन, ट्रेनिङ र इन्फर्मेसनको सिस्टम पनि त्यही हुन्छ। र 6औँमा के भन्छ भने एउटा कोअपरेटिभले अर्को कोअपरेटिभलाई, अर्को कोअपरेटरले कोअपरेटिभलाई नेसनल लेभलको के अरे लोकल लेभलको र इन्टरनेसनल लेभलको कोअपरेसन एमङ कोअपरेटर भन्छ। जस्तो हामीले यहाँ एउटा सोसाइटी बनायो भने
यसले चाहिँ नि अब मानिलियो हाउसिङको बनायो भने हाउसिङको हामी इन्टरनेसनलसँग पनि त्यो कोअपरेसन लिन सक्छौँ। कोअपरेसन एमङ कोअपरेटर भन्ने छ, कोअपरेटर भन्ने छ। अनि अर्को कुरा सातौँमा के छ भने यो कोअपरेटिभ चाहिँ हामीले त्यहाँ त्यस्तो नै विषयमा त्यस्तो गरी चाहिँ समुदायमा या त्यस्तो गरी चाहिँ प्रोडक्टमा गर्नु पर्यो जुन कन्सर्न फर कम्युनिटी भन्छ, समुदायलाई चासो भएको विषयमा गर्नुपर्छ भन्ने छ। यो 7वटा रुल रेगुलेसनलाई मानेपछि अनि त्यसलाई सहकारी भन्न पाइन्छ, अदरवाइज हामीले सहकारी भन्न पाइँदैन। अनि यसको बेसिक एउटा कन्सेप्ट नै के छ भन्नु भने यसमा चाहिँ लिमिटेड डिभिडेन्ड मात्रै पाइन्छ। डिभिडेन्ड नपाइने होइन, कम्पनी कम्प्लिटली नाफामूलक हो, ट्याक्स तिरेपछि 100% हामी चाहिँ नाफा बाँड्न सक्छौँ। तर यसमा चाहिँ देशको कानुनले गभर्न गरेको छ र लिमिटेड डिभिडेन्ड भनेको जस्तो भारतमा 6% थियो, अहिले उनीहरूले पनि 15% पुर्याएका छन्। अब नेपालमा हामीले 15% राखेका थियौँ, अहिलेको ऐनले 18% पारेको छ। चाइनामा 6% छ, त्यो चाहिँ प्रफिटको। हामी त्योभन्दा बाँकी चाहिँ धेरै कोषहरू छन्। अहिलेको पनि यो सहकारी ऐन 2074ले व्यवस्था गरेको छ, यसमा चाहिँ 5-7वटा कोषहरू छन्। त्यो छुट्याएर रहेको रकमबाट हामीले नाफाको 18% मात्रै डिभिडेन्डको रूपमा बाँड्न पाउँछौँ, बाँकी हामीले सेवा र कल्याणकारी नै काम गर्नुपर्छ। त्यसरी यसको चाहिँ इन्टरनेसनल रेगुलेसन छ, त्यो चाहिँ संसारको जुनै कुनामा भएको सहकारीले पनि त्यसलाई मान्नुपर्छ। र सँगसँगै अब यो संस्थाको आइडेन्टिफिकेसनको लागि संयुक्त राष्ट्रसङ्घमा अन्तर्राष्ट्रिय सहकारी महासङ्गठन भएपछि धेरै वर्ष अगाडि के अरे चाहिँ संयुक्त राष्ट्रसङ्घमा के अरे यसलाई आवेदन गरियो। संयुक्त राष्ट्रसङ्घले 30औं-40औं वर्ष छलफल गर्दा गरेर 1994 को महासभाबाट एउटा कुरा पारित भयो। के भन्यो भने त्यति बेला चाहिँ आफ्टर लङ डिस्कसन एन्ड अब्जर्भेसन उसले के भन्यो भने कोअपरेटिभ के अरे चाहिँ सिस्टम नै संसारको एउटा के अरे चाहिँ दिगो आर्थिक प्रणाली रहेछ र सामाजिक आर्थिक रूपान्तरण पद्धति रहेछ। त्यसकारणले यो पद्धति रिकग्नाइज गर्छौँ भनेर के भन्यो भने यसको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षलाई, आइसिए प्रेसिडेन्टलाई कन्सल्टेटिभ स्ट्याटसमा नम्बर 1 क्याटेगोरीमा राख्ने। संयुक्त राष्ट्रको कन्सल्टेटिभ स्ट्याटसमा अहिले आइसिए को प्रेसिडेन्ट नम्बर 1 क्याटेगोरीमा हुनुहुन्छ। दोस्रो के भन्यो भने यसको प्रेसिडेन्टलाई चाहिँ संसारको कुनै पनि देश भ्रमण गर्न जाँदा स्टेटको रूपमा चाहिँ त्यो देशले चाहिँ नि अनर गर्नुपर्ने अथवा ट्रिटमेन्ट गर्नुपर्ने भन्यो। तेस्रो के भन्यो भने अब संयुक्त राष्ट्र सङ्घ र अनि अन्तर्राष्ट्रिय सहकारी सङ्घ मिलेर चाहिँ हरेक वर्षको जुलाईको पहिलो शनिबारमा अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउने भनेर यो 3टा कुरा डिसिजन भएर अहिले चाहिँ नि संसारका सबै देशले यो पालना पनि गर्न लागेका छन्। अब हामी कहाँ आएर चाहिँ हामीलाई छोटो इतिहास चाहिँ अब सन् के अरे 2003 सालमा मोहन शमशेरले काभ्रेमा बोलेको कुरा पनि एउटा मलाई चाहिँ नि डाक्टर हर्क गुरुङले त्यसको चाहिँ नि प्रमाण दिनुभयो। तिमीहरूले इतिहास 2010 साल 13 साल लेखेको मलाई एउटा लाइब्रेरीबाट के अरे चाहिँ फोटोकपी गरेर पठाउनु भयो। त्यहाँ मोहन शमशेरले चाहिँ नि बिउ र चाहिँ मल आपूर्तिको लागि चाहिँ उहाँले चाहिँ राप्तीतुन परियोजनाको के अरे चाहिँ यो के भन्छ पुनर्वास कार्यक्रमका लागि सरकारले सहकारी के कन्सेप्ट लागू गर्न खोजेको देखिन्छ। एक्ज्याक्टली त्यो के अरे चाहिँ त्यसमा रिप्लिकेट भएको चाहिँ देखिएन। 13 साल चैत्र 20 गते बखान सहकारी संस्था, बखान ऋण सहकारी संस्था भनेर चितवनमा दर्ता भयो। हामीले अहिले दिवस राष्ट्रिय सहकारी दिवस भनेर चैतको 20 गतेलाई त्यही कुरामा हामीले चाहिँ के अरे राष्ट्रिय सहकारी दिवस भनेर मनाउने गरे। अनि त्यस पछाडि 2016 सहकारी ऐन 2016 साल ल्यायो। के अरे त्यो ऐनले चाहिँ नि धेरै कुरा अहिलेको ऐनमा आए जस्तै एकदमै राम्रो आएको रहेछ। अब त्यसमा चाहिँ भनिसक्यो भने के अरे 2 मिनेट अब हजुर 2 मिनेट समय छ अब। हो मैले त्यसमा यो ऐतिहासिक पृष्ठभूमि बोल्न 5 मिनट गर्नु होला। अब अहिले तपाईहरुले छलफल विषय भनेर एउटा बोल्नु भएको खाकामा के भाषा भने
सहकारी आवासबारे सम्बन्धित पक्षहरू प्रष्ट हुने, नेपाली सहकारी आवासको मोडल किन स्थापित हुन सकेन भन्ने प्रश्नको उत्तर खोज्ने, सहकारी आवास विकासका लागि मौजुदा नीति र कानुनको विश्लेषण गर्ने। अब यो धेरै लामो विषय छ तापनि मैले संक्षेपमा भन्नुपर्दा के भन्छु भने सहकारी आवासको सम्बन्धित पक्षहरू प्रष्ट हुनलाई त पहिले सहकारी कन्सेप्ट बुझ्नु पर्यो। सहकारी आवासको के अरे चाहिँ बेनिफिटहरू के हो, है के अरे सहकारी आवास नै किन भन्ने कुरा बुझेपछि त्यो प्रश्न भइहाल्छ। यसको लागि चाहिँ नि अलिकति स्टडी नै गर्नुपर्छ। नेपालमा यो केही छैन। मैले 15 वर्ष अगाडि नेपालका 20 जना सहकारीका के अरे बचत तथा ऋणमा कारोबार गर्ने साथीहरूलाई लिएर दिल्लीमा गएर सहकारी आवासको त्यहाँ इन्टरनेसनल फेडरेसन पनि अफिस, रिजनल अफिस पनि छ, त्यहाँ त्यसको सहयोगमा मैले चाहिँ भारतका 2-3वटा सहकारी आवासको भ्रमण पनि गराएँ अनि ट्रेनिङ पनि गराएर ल्याएँ। तर कसैले पनि यहाँ खोल्नु भएन। कोही अहिले मेयर भएर बस्नु भएको छ, कोही के भएर बस्नु भएको छ, त्यो अगाडि आउन सकेन। अब नेपालमा सहकारीको मोडेल चाहिँ अरू क्षेत्रमा चाहिँ आयो, तर यो आवासमा चाहिँ नि कसैले पनि यो रियलाइज गरेर अगाडि बढाउन सकेन। मैले यसको ट्रेनिङ सेन्टर नै नेपालमा इन्टरनेसनल ट्रेनिङ सेन्टर खोल्न भनेर धेरै प्रयास गरेँ। म राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष भएको बेला अब त्यो प्रिपरेसन गर्दा गर्दै मैले पनि जिम्मालाई छोडेँ, त्यो त्यतिकै रह्यो। अनि यो आवासको लागि मौजुदा नीति र कानुन यसले खासै केही असर पार्दैन, तर यसका लागि कानुन यो सहकारी 2074 अन्तर्गत कुनै पनि प्रकारको कोअपरेटिभ दर्ता गर्न सक्छौँ, त्यसमा एउटा सहकारी गर्न सक्छौँ। अब आवास कस्तो बनाउने यसको चाहिँ अनि त्यसको चाहिँ यी 7वटा सिद्धान्तलाई मान्ने, त्यस पछाडि गएर अनि हामी कसरी चलाउने भन्ने कुरा व्यापक छलफल गरेर आफैले विनियम बनाउने हो। र यसका लागि यही हुनुपर्छ भन्ने छैन, तर प्र्याक्टिस चाहिँ हरेक देशको हरक छ। मैले भारतको पनि हेरेको छु, जापानको पनि हेरेको छु, कोरियाको पनि हेरेको छु, युरोपको पनि हेरेको छु, अमेरिकाको हेरेको छु, मलेसियाको हेरेको छु। तर त्यहाँ टु सम एक्सटेन्ट के अरे मेजर कुराहरू एउटै छन्, टु सम एक्सटेन्ट आफ्नो आफ्नो देशको चाहिँ परिस्थिति अनुसार केही फरक छन् र सक्सेसफुल्ली गएका छन्। र सहकारी आवास चाहिँ साँच्चै लागि पर्ने हो भने त्यो एउटा साँच्चै अहिलेको सन्दर्भमा चाहिँ यो एउटा सहकारीको लागि नयाँ गन्तव्य पनि हुनेछ। र हामीले चाहिँ पुरानो यो के अरे चाहिँ पुनर्वास कम्पनी के अरे खडा गरेर चाहिँ सहकारी आवास दिलाउन थालेको त्यो कन्सेप्टलाई अहिले के अरे चाहिँ पूर्ति गर्ने एउटा अवसर पनि हुनेछ। तर सहकारी आवास भनेको दिगो व्यवस्था हो। त्यहाँ चाहिँ नि त्यो सहकारी आवासमा बस्ने मेम्बरले दुःख पाउनु पर्दैन। अहिले प्राइभेटमा बस्नेहरूको चाहिँ नेपालमा चाहिँ अब त्यति साह्रै रेगुलेसन आएको छैन। प्राइभेट बिल्डरहरूले के अरे कन्ज्युमरलाई अथवा आफ्नो कस्टमरलाई चाहिँ नि सेटिस्फाइड हुने गरी सेवा आवासमा दिएको मैले पाएको छुइनँ। त्यसकारणले सहकारी होस् प्राइभेट होस्, विदेशमा चाहिँ धेरै राम्रो देखेको छु। तर सहकारीमा भनेको चाहिँ दिन सकिन्छ, त्यसमा चाहिँ धेरै कुराहरू छन्। यसमा लामो 1-2 घन्टाकै के अरे विधान बनाउने बेलामा बसेर यदि अब यो ग्रुपले सुरु गर्यो भने यसलाई विधान बनाउने बेलामा बसेर हामी छलफल गर्न सक्छौँ। र यो चाहिँ सबैका लागि हित हुने खालको र संस्थागत विकास गरेर सबैलाई आवासको के अरे अवसर दिन सकिन्छ। र यही एउटा चिज हो जहाँ संयुक्त राष्ट्रसङ्घले पनि धेरै वर्ष अगाडि चाहिँ नि आवास सबैको लागि चाहिँ अनिवार्य चिज त्यो हाम्रो संविधान पनि यसलाई हाम्रो अधिकारको कुरा भनेको छ। र यसलाई अरू देशमा सरकारले जमिन उपलब्ध गराइदिएको छ, सफ्ट लोन उपलब्ध गराइदिएको छ। त्यसकारणले गर्दाखेरि त्यो हाउस लो कस्टमा बन्छ, सरल हुन्छ, सस्तो हुन्छ, अनि संस्थाले त्यसलाई व्यवस्था गरिदिन्छ। अरू सानातिना रुल रेगुलेसन भनेको हामी आफैले डेभलप गर्ने हो। के गर्दाखेरि हाम्रो कस्टमरलाई, कन्ज्युमरलाई अथवा मेम्बरलाई राम्रो हुन्छ, त्यो रुल रेगुलेसन हामी आफैले बनाउने हो। र त्यो बनाएर सहकारी विभागमा दर्ता गरेपछि अनि बिस्तारै सहकारी आवासका लागि छुट्टै नीति, छुट्टै माग गर्दै जान सक्छौँ। अहिलेको लागि यही ऐनले नै हामी सुरुवात गर्न सक्छौँ। र सहकारी आवासका लागि सरकारको जिम्मेवारी प्रष्ट गर्ने भनेको चाहिँ त्यो विनियम र विधानले गर्छ। अब खालको कार्य चाहिँ हाम्रो छलफलबाट तय हुने कुरा हो। र छलफल अहिले अब एउटा कुरामा अलिकति 1 मिनट टाइमले दर्ताको कुरामा चाहिँ तपाईँहरूलाई अहिले के छ, यहाँहरूलाई पनि थाहा भएकै होला। अहिलेको सरकारले के गर्यो भन्दाखेरि कार्यक्षेत्र देशभरि हुनेलाई
यहाँ एउटा के अरे चाहिँ सहकारी विभाग भन्ने छ, त्यहाँ दर्ता गर्नुपर्छ। हामीले यसको कार्यक्षेत्र देशभरि राख्यौँ भने त्यहाँ दर्ता गर्नुपर्छ। यसलाई नगरपालिकामा सीमित गर्यौँ भने नगरपालिकामा दर्ता गर्नुपर्छ। हामीले 2-4 जिल्लामा जाने हो भने त्यो प्रदेशमा दर्ता गर्नुपर्छ। प्रदेशभरि जाने हो भने होइन, पालिकामा जाने हो भने पालिकामा दर्ता गर्ने प्रक्रिया चाहिँ त्यस्तो भएको छ। बाँकी सबै यो ऐन नियमले हामीलाई कुनै अप्ठ्यारो पार्दैन, जान सक्छौँ। र यो एउटा अत्यन्तै के अरे गम्भीर के अरे चाहिँ एउटा कुरा छ। यो व्यक्तिगत नाफाका लागि हो भने यसमा कसैले मेम्बर नभए हुन्छ, हात नहाले हुन्छ। यो सामूहिक हितका लागि, सामूहिक के अरे चाहिँ नि प्रफिटका लागि र एउटा सेवाका लागि हो। र यो चाहिँ नि वास्तवमा कि हाम्रो देशको के अरे अवस्थालाई हेर्दाखेरि अत्यन्तै जरुरी कुरा पनि छ। आज सहरमा मात्रै होइन, गाउँमा पनि के जरुरी छ। त्यस कारणले यो काम अब यो के प्रोफेसनलहरूको अर्गनाइजेसनबाट सुरुवात भयो भने मेरो अलवेज सहकार्य रहनेछ। मैले दिने सहयोग रहनेछ र मलाई यो अवसर दिनुभएको छु। नमस्कार। हस्, धन्यवाद डाक्टर बास्कोटा। अब तेस्रो वक्तातर्फ जान्छु। हाम्रो तेस्रो वक्ता हुनुहुन्छ इन्जिनियर चक्रवर्ती कण्ठ। उहाँ सहरी विकास तथा भवन निर्माण विभागको उपमहानिर्देशक हुनुहुन्छ। म चक्रवर्तीजीलाई केमा फोकस गर्न अनुरोध गर्छु भने अहिले यो सहकारी आवासको लागि के बाधक हो? सरकारी नीति नियम बाधक हो कि त्यसमा वित्तीय व्यवस्था नभएर हो कि अथवा भएका सहकारी बेसमा कुनै आकर्षण नभएर हो कि अथवा के कारणले कोही पनि म सहकारी आवास बनाउँछु भनेर खडा हुन नसकेको कारण के हो? त्यसबारेमा अलिक फोकस गरेर आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। चक्रवर्तीजी। धन्यवाद किशोर सर। आशा छ मेरो आवाज सुनिरहनु भयो होला सबै सहभागी। ठिक छ, आवाज आइरहेछ। धन्यवाद। यस नियर्सद्वारा आयोजित कार्यक्रममा मलाई पनि प्यानलिस्टको रूपमा सहभागी गराइदिनु भएकोमा आयोजक महानुभावजीहरूलाई धन्यवाद दिँदै अहिले सरले किशोर सरले भन्ने एकै कुराहरूमा म प्रकाश पार्दै अगाडि म बढ्न चाहन्छु। हुन त अब सहकारी आन्दोलनका अग्रणी व्यक्तित्व बास्कोटा सरले भनौँ पूर्व राज्य मन्त्रीज्यू र आवासको सेक्टरमा लामो काम गरेको हाम्रो ओम सरले पनि भनिसक्नु भएको छ। त्योभन्दा पहिला पनि अब पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव किशोर सरले मन्तव्य राखेकै अब प्रस्तुति नै गर्नुभएको छ। यसमा मैले आफ्नो भनाइ सुरुवात गर्दाखेरिको अवस्थामा संयुक्त राष्ट्र सङ्घले अथवा हामी सबैले बुझ्दाखेरिको अवस्थामा पनि सहकारी आवास भनेको के हो भन्दाखेरिको अवस्थामा र यो संयुक्त राष्ट्र सङ्घले पनि अब सहकारी आवास भन्ने बित्तिकै सहकारीका सबै गुणहरू हुनुपर्छ भन्ने हिसाबमा परिभाषित गरेको छ र सहकारी गुण मैले यहाँ भनिरहनु पर्दैन। त्यो मुख्यतया अब भनौँ त्यसको लागि अब कलेक्टिभ नन प्रफिटिङ हुनै पर्यो होइन, सेल्फ हेल्प हुनै पर्यो, म्युचुअल एसिस्टेन्स हुनै पर्यो र हाउसिङसँग जोड्दाखेरिको अवस्थामा सोसल हाउसिङ र हाउसिङ एसोसिएसनको पाटोमा राखेर यी पक्षहरूलाई राखेर संयुक्त राष्ट्र सङ्घले सहकारी आवासलाई राखेको अवस्था हो। अब यसमा चुनौती कहाँ छ र किन हामीले सहकारी आवासको लागि अगाडि बढ्न सकेनौँ अथवा ऐन नियमहरूमा त्यति क्लियरिटी आउन सकेन र अल्टिमेटली हामीले हेर्दाखेरिको अवस्था सहकारी आवास किन बन्न सकेन अथवा सहकारी अभियन्ताहरू सहकारी आवासमा किन लाग्न सकेन भन्दाखेरिको अवस्थामा म 2-4वटा कुरा राख्न सक्छु। अब हाम्रो हाउसिङ डिमान्ड कति हो भनेर भन्दाखेरिको अवस्थामा राष्ट्रिय आवास नीति अघि पनि कुरा आइसकेको छ, जुन 2068 को अहिले अब हुँदै यो संशोधनको पर्खाइमा रहेको छ। त्यसले अब 2063 देखि 77 सम्मको अनुमान लिँदाखेरिको अवस्थामा 30,15,000 आवास नयाँ नै निर्माण गर्नुपर्ने भनेर राखेको छ। त्यो अवस्था हो एउटा। अर्को भनेको हाम्रो टार्गेट पपुलेसन को हो त? सहकारी आवासको लागि हामीले कुरा गर्दाखेरिको अवस्थामा हामी आवासको मात्र कुरा गरिरहेको छैनौँ, सहकारी आवासको कुरा गरिरहेछौँ। सहकारी आवासको टार्गेट पपुलेसन को हो त्यसमा हामी सबभन्दा फोकस हुनुपर्ने हुन्छ जब हामी टार्गेट के अरे सहकारी आवासको कुरा गर्छौँ। त अरूमा पनि त्यतिकै फोकस हुने कुरा हुन आउँछ। त्यो हुँदाखेरि जस्तो अहिले नै हामीले सहकारी आन्दोलनकै अथवा सहकारी आवासकै अभ्यासहरू हेर्ने हो भने ब्रिटिस उपनिवेशबाट अथवा उपनिवेशबाट मुक्त हुनुभन्दा पहिलादेखि नै भारतमा सहकारी आवासहरू काम सुरु भयो, सहकारी आवासहरू निर्माण भइरहेको छ। तर यहाँ छिमेकी हाम्रो मुलुकमा सहकारी आवास बनाउन सकेनौँ अथवा बन्न सकेन अथवा यसलाई अब केही रूपमा सहकारी आवासको प्रयासहरू
सुरु नभएको होइन। केही एनजिओहरूबाट सेल्फ हेल्प हाउसिङको रूपमा कामहरू सुरु भएको, इभन नेपाल सरकारकैबाट हेर्दाखेरिको अवस्थामा सबैले हामीले जाने बुझेको जनता आवास कार्यक्रमहरू हामी सबैले सुनेकै छौँ र आवास सेक्टरमा काम गरेका अग्रणी व्यक्तिहरू अथवा सबैजनाले यसको क्यारेक्टरिस्टिक के हो हामीले सबै थाहा नै छ। यसमा म एउटा कुरा मात्र फोकस गर्न चाहन्छु, जतिखेर जनता आवास सुरु भयो, जनता आवास सुरु हुँदाखेरिको अवस्थामा यसको निर्णय प्रक्रियाहरू राजनीतिक रूपमा अथवा एउटा संस्थागत रूपमा भएका समितिहरू मार्फत हुने, तर जब निर्माण चरण आउँछ अथवा अहिले पनि हो प्रदेश सरकारबाट कार्यान्वयन भएको अवस्था पनि त्यो मोडालिटी चेन्ज भएको छैन। निर्णय लाभग्राहीको छनौट हुने र लाभग्राही छनौट भइसकेपछिको अवस्थामा लाभग्राहीले निर्माण सुरु गरेदेखि निर्माण सम्पन्न गर्दासम्मको अवस्थामा ऐन कानुनले जनता आवासमा ती लाभग्राहीको व्यक्ति अथवा लाभग्राहीहरू मात्र रहेको समितिहरूलाई यो जिम्मा अथवा पदाधिकारी भनौँ अथवा ती व्यक्तिहरूलाई जिम्मा दिएको छ। त्यो भनेको सहकारी नै यो भएन आवास, तर सहकारी आवासको उच्चतम प्रयोग भनौँ मैले यसलाई परिभाषित गर्न खोजेको छु। तर के ती सहकारी ती जनता आवासहरू साँच्चीकै ती लाभग्राही मात्रैले बनाएका हुन् त भने यहाँ प्रश्न म उठाउन चाहन्छु। किन भन्दाखेरि लाभग्राही छनौट भए, लाभग्राहीले घर बनाउन सुरु गरे र लाभग्राहीको लागि जग्गाको ती स्वाभाविक रूपमा दलित र समाजमा पिछडिएका अथवा पछाडि पारिएका व्यक्तिहरू हुन्। उहाँहरूलाई चाहिने जग्गाको हामीले के सहकारी मोडलबाट उपलब्ध गराउन सक्यौँ र जब निर्माणको कुरा आउँदाखेरिको अवस्थामा अथवा त्यहाँ मिस्त्रीहरूको कुरा आउँदाखेरिको अवस्थामा ती कुराहरूमा जबकि ती टार्गेट ग्रुप मध्येका अधिकांश लाभग्राहीहरू आफै श्रमिक वर्गका हुन्, उहाँहरू आफैले त्यहाँ निर्माण काम गर्न सक्ने अवस्थाका हुनुहुन्छ, तर त्यहाँ राजनीतिक पार्टी भनौँ चाहे जुनसुकै राजनीतिको सरकार नेपालमा आयो, उहाँहरूबाट भनौँ अथवा केही एनजिओबाट भनौँ अथवा केही निर्माण व्यवसायीहरूबाट त्यो सेल्फ हेल्प ग्रुप जुन नेपाल सरकारले अनौपचारिक रूपमा जनता आवास बनाउनको लागि खडा गरेको थियो, त्यो सहकारी आवासको रूपमा रहन सकेन अथवा सहकारीको रूपमा बढ्न सकेन, जबकि नेपाल सरकारले त्यसलाई सहकारीको रूपमा बढाउन खोजेको पाटोको रूपमा लिन सकिन्छ। त्यो यसको एउटा पाठ सिकेर के गर्यौँ भने सुरक्षित नागरिक आवास कार्यक्रम जसमा छाना स्तरोन्नति गर्ने कार्यक्रम छ, त्यो कार्यक्रममा समितिलाई जिम्मेवार नबनाइकन, समितिमा यो काम नदिकन व्यक्ति लाभग्राहीलाई यो निर्माण कामको जिम्मा दियो। भनेपछि यसको एउटा लेसन के हो भने व्यक्ति आफैले किन्न सक्छन्, तर ती लाभग्राही ग्रुपहरू जुन छन् ती व्यक्तिहरूले समूहमा बसेर काम गर्दाखेरिको अवस्थामा कता कता गाह्रो हुन्छ अथवा गाह्रो भइरहेको छ अथवा गाह्रो बनाइएको छ। मलाई यसलाई यो तीनवटै सेक्टरमा भनिरहेको, तीनवटै एङ्गलबाट भनिरहेको छु। या त गाह्रो छ, या त गाह्रो बनाइएको छ, अथवा गाह्रो उहाँहरूले फिल गर्नुभएको छ। त्यो यो पृष्ठभूमिमा हेर्दाखेरिको अवस्थामा र योबाट हामीले पाठ सिकेर नेपाल सरकारले पाठ सिकेर व्यक्तिलाई निर्माण कामको जिम्मा दियो। यसरी कुरा हुँदाखेरिको अवस्थामा जबकि सहकारी आवास नीतिको लागि प्रयासहरू पनि नभएको होइन, केही मस्यौदा क्रममा पनि अगाडि बढेकै हो। इभन अघि हाम्रो अर्को प्यानलिस्ट सरले नै भन्नुभएको छ, राष्ट्रिय आवास नीतिमा प्रष्ट रूपमा सहकारी आवासको बारेमा कार्यनीतिहरूमा सहकारी आवास मात्र र सहकारी आवासको माध्यमबाट व्यवस्था गर्ने भनिएकै छ। तर यसमा हामीले दुईटा कुरोमा यो सँगसँगै अर्को पाटोमा जोड्न चाहन्छु, त्यो भनेको हामीले ओनर बिल्ड सिस्टम जुन छ त्यो ओनर बिल्ड सिस्टमलाई यसका आवास क्षेत्रमा लाग्ने अभियन्ताहरूले अथवा कानुनी क्षेत्रबाट पनि हामीले यसलाई यो चेन्ज गरौँ, यो मोडलबाट हामी विकास गर्न सक्दैनौँ, यसमा खर्चिलो हुन्छ भन्दा भन्दै पनि यो चेन्ज हुन सकेको छैन। हो केही न केही घट्न चाहिँ घटेको अवस्था हो, तर त्यो यो उस्तै रूपमा पनि हेर्न सकिन्छ। एउटा अर्को पाटो भनेको आवासको टार्गेट ग्रुप जुन मैले अघि भनेको छु, सहकारी आवासको टार्गेट ग्रुप को टार्गेट पर्सन को भनेर भन्दाखेरि आवास विहीनहरू हुन् अथवा हाम्रो ट्रेडिसन के हो भने आवासलाई हामी हेरिडिटीसँग वंशसँग जोडिरहेका छौँ। कोही मान्छे काठमाडौँ बस्न आउँदाखेरि काठमाडौँका रैथाने बासिन्दाहरू पनि हुनुहुन्छ, तर
अहिले हेर्ने भने डोमिनेन्ट पपुलेसनको रूपमा माइग्रेन्टहरू हुनुहुन्छ। चाहे उहाँ तेह्रथुम ताप्लेजुङका व्यक्तिहरू विराटनगर झर्नुभयो, आर्थिक स्थिति मजबुत भएपछि, यो म धेरै ठाउँमा यो आवासको कुरा हुँदाखेरि यो मैले भन्ने गरेको छु, र विराटनगरबाट अलि आर्थिक स्थिति राम्रो भएपछि काठमाडौँ जानुभयो। के उहाँहरू अथवा हामीहरू, म आफै पनि, हामीले जुन घरमा जन्म्यौँ त्यो घरलाई छोड्यौँ त, त्यो आवासलाई छोड्यौँ त भनेपछि हामीले आवासको कुरा काठमाडौँको गर्ने हो कि मेरो लागि, मेरो म बिचमा कार्यस्थलमा रहेको धनुषा अथवा जनकपुरलाई गर्ने हो कि अथवा मेरो जन्मस्थानलाई गर्ने हो? त्यो पाटोमा त्यो टार्गेट ग्रुपको सबभन्दा यहाँ कम्प्लेक्सिटी र आफ्नो अघि किशोर सरले पनि भन्नुभएको छ प्रस्तुतिक्रममा, छोरा मान्छे इमानले भन्यो भने जिन्दगीमा एउटा घर नबनाइकन सफल हुँदैन अथवा त्यो कमाई उसले कमाएको छैन भनिसम्म जुन बुझिन्छ, यो मान्यतामा रहेको संस्कार अथवा यो मान्यताबाट विकास भएको समाजमा हामी यी कुराहरू गर्दाखेरिको अवस्थामा यसले चुनौती ल्याएको हो एउटा। अर्को चुनौती भनेको नीति ऐन भन्नेको कमी होइन। संयुक्त आवास गर्दाखेरिको अवस्थामा अहिले हामी भन्छौँ किफायती र एकदमै अब सहरहरूको लागि चाहिने भनेको संयुक्त आवास हो। तर के संयुक्त आवासले नेपालको परिप्रेक्ष्यमा आवासको निड भएकोलाई, आवासको आवश्यकता भएकोलाई एड्रेस गर्न सक्यो अथवा मध्यम वर्गीयलाई अथवा लो इन्कम ग्रुपलाई एड्रेस गर्न सक्यो त? र यो जतिखेर आवासको आयो संयुक्त आवास, त्यतिखेर नेपाल सरकारले बाकाइदा ऐन नियम बनाएर संयुक्त आवास आएको होइन। कुनै न कुनै रूपमा संयुक्त आवास आयो। त्यो संयुक्त आवासमा आएको अब त्यो प्रक्रियाले त्यतिखेर रिएक्टिभ नै भन्छु, त्यसमा रिएक्टिभहरू हुन त गभर्मेन्टले प्रोएक्टिभ बनाउनै पर्ने हो, ऐन नियमहरू प्रोएक्टिभ हुनै पर्ने हुन्छ। तर केही इस्युहरूमा रिएक्टिभ हुनु पनि कता कता पेश हुन्छ, जुन म यो परिवेशमा अथवा यो इस्युमा म देख्छु। त्यो के भने त्यतिखेर संयुक्त आवासलाई एड्रेस गर्न आएका जुन ऐन नियमहरू पछि अहिले पनि अब संशोधनको प्रक्रियामा नेपाल सरकार लागेको छ, मन्त्रालय र विभाग यसमा क्रियाशील रहेको छ भनेपछि ऐन नियमकै कारणले गर्दाखेरि यो त्रुटि भएको हो, यो विकास हुन नसकेको हो कि भएर भन्दाखेरिको अवस्थामा त्यो अलिकति कता कता त्यो मेल खाँदैन कि भन्ने हिसाबमा लाग्छ। र यसमा अहिले अब सहकारी ऐनकै कुरामा गर्दाखेरिको अवस्थामा जुन विशेष गरी विशेषीकृत सहकारी सङ्घको गठन राष्ट्रिय सहकारी ऐनले अहिले गरेको छ, त्यसमा के भनेको छ प्रश्नमा भने दर्ता भएका कम्तीमा 25वटा बहुद्देश्य विषयगत संस्थाहरूले आपसमा मिली विभिन्न कार्यहरू गर्ने मध्ये आवास परियोजना पनि गर्न सक्छ। कानुनी प्रयास त सुरुवात गर्न खोजेको अवस्था हो। र यो अब डिमान्ड बेस्ड गर्ने हो कि हामीले कता कता यो सप्लाई बेस्डमा जान खोजेको हो कि त्यो पाटोमा अलिकति क्लियर हुनुपर्ने हुन्छ। सहकारी आवास हामीले कसले चाहेको अथवा हामीले सहकारी आवास प्रोभाइड गर्ने हो, सप्लाई गर्ने हो, अथवा सहकारी आवासका डिमान्ड ग्रुपहरू यी हुन्, उहाँहरूलाई सहकारी आवास चाहिएको छ। यसरी कुरा गर्दाखेरिको अवस्थामा म अब यसलाई अब कन्क्लुडतिर म लाग्न चाहन्छु। भनेको एउटा सबभन्दा कोर ग्रुप भनेको अथवा कोर इस्यु भनेको टार्गेट पपुलेसनको र डिमान्ड र सप्लाई मोडल कुन रूपमा जाने हो। त्यसपछिको अर्को अवस्था सहकारी भन्ने बित्तिकै, सहकारी आवास भन्ने बित्तिकै आवाससँग जोडिएको जग्गा, निर्माण सामग्री, टेक्नोलोजी र फाइनान्स, यी चारवटा कुरामा गर्दाखेरिको अवस्थामा यो कुन कुन मोडलमा हामीले फाइनान्सको सेक्टरमा सहकारी बढेको छ र बाँकी 3 सेक्टरमा सहकारी बढेको छ त? यो चारवटा को अल्टिमेट आउटकम भनेको अथवा आउटपुट मैले यसलाई भन्छु, आउटपुट भनेको आवास हो। यो चारवटा मध्ये फाइनान्समा केही सहकारी लागेको र बाँकी 3वटामा चाहिँ सहकारी सफल नभनौँ अथवा त्यो अभ्यास नभएको कारणले गर्दा नेपालमा सहकारी आवास अहिलेकै लागि सफल होला त भनेर क्वेसन मार्क मैले राख्नुपर्ने हुन्छ। किनभने यसको लागि टेक्निकल अथवा टेक्नोलोजीको रूपमा भन्ने हो भने जतिखेर पुनर्निर्माणको क्रम 2072 को भूकम्प पछिको काम सुरु भयो, त्यतिखेर कुरा गर्दाखेरिको अवस्थामा नेपाल सरकारले सहज होस्, सुलभ होस् भनेर पहिला 16वटा त्यसपछि 21वटा गरेर विभिन्न मोडलहरू बनाए। तर ती मोडलहरू मध्ये कति प्रतिशत घरले त्यो मोडल लागू गर्न रुचाए त? फेरि यहाँ कुरा उठ्ला अनुगमन कसको, नेपाल सरकारले अनुगमन गर्यो त अथवा गर्न भ्याएको त? अनि यो हामी जहिले पनि शासन व्यवस्थालाई स्टिककै रूपमा मात्र नलिउँ, किनभने यसमा इनेबलिङ इन्भाइरोमेन्ट जुन हुन्छ, मान्छेको सोसल एक्सेप्टेबिलिटी जुन हुन्छ, त्यो सबभन्दा ठुलो कुरा हो। त्यो भएर अहिले हामीले के अर्को पनि हेऱ्यौँ भने पुनर्निर्माणकै क्रममा
सुरुमा एउटा डाटा थियो र त्यो डाटा क्रमशः घट्ने भन्दा पनि पुनर्निर्माणबाट पीडित के अरे भूकम्पबाट पीडितको जनसङ्ख्या क्रमशः बढ्दै गयो। भनेपछि मेरो पनि मान्छे हुनु पर्यो, मेरो टोलमा पनि पर्नु पर्यो भन्ने प्रवृत्ति हुँदाखेरिको अवस्थामा यो सहकारी हो त? सहकारी भन्ने बित्तिकै सहकारी हुनुपर्ने हुन्छ। र अर्को कता कता हुन त अब खल्लो लाग्ला अथवा यो तितो लाग्ला, तर तितो सत्य के हो भने कता कता अहिलेको हाम्रो जेनेरेसन हामी सहकारीबाट भन्दा नि इन्डिभिजुअलिजमतिर गइरहेकै छौँ। त्यो पहिलाको संयुक्त आवास भनौँ अथवा पहिला जुन सामूहिक हामीले बस्ने गरेका थियौँ, सबै हजुरबुवा अथवा देखि लिएर नातिसम्मको पनातिसम्मको परिवार, त्योबाट हामी पहिला कपल र धेरै भयो भने नाबालक छोराछोरीसम्म भने यसरी इन्डिभिजुअल तर्फ हामी गइरहेको परिवेशमा यी चुनौतीका कारणले गर्दाखेरि सामाजिक संरचना, एकअर्काप्रतिको कता कता अलि अविश्वास र हाउसिङ सेक्टरको 4वटा अघि मैले जुन फ्याक्टरहरू भने त्यसमध्ये एउटा फ्याक्टरमा मात्रै सहकारी अभ्यास गरेर अगाडि बढेको कारणले गर्दाखेरिको अवस्थामा नेपाल सरकार नीति बनाउन तयार छ, कार्यक्रम बनाउन तयार छ, कार्यक्रम ल्याउन तयार छ, तर त्यो कार्यक्रम अहिलेको पपुलेसनलाई, अहिलेको डिमान्डलाई एड्रेस गर्न सक्छ र यसले कता कता कुनै केही यसमा आवास सेक्टरमा काम गर्ने यसलाई अर्को रूपमा नलिउँ, तर यसका विकृतिहरू जुन अहिले देखिएको छ अरू सेक्टरमा पनि हेर्दाखेरिको अवस्थामा विभिन्न एनजिओहरूका लागि हामी सामूहिक आवास गर्दैछौँ, यसको लागि केही हामी गर्न सक्छौँ। स्वाभाविक रूपमा सामूहिक आवास के अरे सहकारी आवास भनेको सेल्फ हेल्प नै हो। पछि एनजिओले त्यसलाई बढावा दिने हो त अथवा डोनरहरूले बढावा दिने हो त भन्ने तर्फबाट भन्दा पनि हामी व्यक्तिहरू जो टार्गेट ग्रुप छौँ जसलाई पहिला आवास छैन, त्यो आवास विहीन भएका वर्गहरूलाई र एकदमै न्यून आय भएका वर्गहरूलाई र पिछडिएका वर्गहरूलाई हामी यो काम आफै गर्न सक्छौँ र आफै गर्न दिन्छौँ भनेर वचनबद्धता भनौँ अथवा त्यो नियतमा र त्यो प्र्याक्टिसमा देखिँदैन। त्यो बेलासम्म सहकारी आवासको आन्दोलन अलिकति नेपालको परिप्रेक्ष्यमा कता कता अहिले पनि अलि हराएकै अवस्थामा अथवा त्यो चाहिँ अलिक पछाडि नै हुन जान्छ। किनभने यसको लागि त नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पनि जान तर्खरमा थियो नै त, तर यी चुनौतीहरू कारणले गर्दाखेरिको अवस्थामा, यी अप्ठ्याराहरू कारणले गर्दाखेरिको अवस्थामा त्यतिखेर नलगेको हो नेपाल सरकारले। हो आवश्यकता भयो खण्डमा र अहिले सहकारी आवास भनेको साँच्चीकै आवासको समस्या समाधान गर्नलाई नेपालको संविधानले प्रावधान गरेको जुन सबैलाई आवासको हक छ त्यसलाई नेपाल सरकारले आफैले विभिन्न मोडलबाट गरेकै अवस्था हो, एड्रेस गर्न खोजेकै अवस्था हो, न त्यो कमी छ। तर टार्गेट ग्रुपलाई, टार्गेट पपुलेसनलाई आवास विहीनको समस्या समाधान गर्न सकिन्छ यो मोडलबाट भन्ने पर्याप्त आधार नभइकन यसमा बढ्दाखेरिको अवस्थामा कता कता यो यसको नाममा केही रकम जुटाउने र यसलाई जुन अब एक घर एक सहकारी भनिएको छ अथवा एक परिवार एक सहकारी भनिएको छ, एक सदस्य, त्यो ऐन नियम हुँदाहुँदै पनि त त्यो कार्यान्वयनमा भएको अवस्था हो त, त्यो चुनौती त छँदैछ नि त। ती कारणले गर्दाखेरिको अवस्थामा सहकारीको चुनौती र आवासमा देखिएका जुन अलि चुनौती छ ती दुईटैको चुनौतीको कारणले गर्दाखेरिको अवस्थामा सहकारी आवासको पाटोमा नेपालमा अलिकति नहतारियौँ कि भन्ने अनुरोध गर्दै र म आफू फेरि आफ्नो जिम्मेवारीको कार्यक्रमको कारणले गर्दाखेरि काठमाडौँ बाहिर भएर केही साउन्ड प्रब्लम भनौँ अथवा यसपछिको कार्यक्रममा म फुल टाइम अलि बस्न नभ्याउने भएकामा केही त्यस्तो जिज्ञासा अथवा मसँग केही प्रश्नहरू छ भने म आयोजक सर म्याडमहरूलाई अलिकति पहिला राखिदिनु भयो भने म केही त्यस्तो जिज्ञासाहरू छ भने म समाधान गर्न प्रयास गर्छु भन्ने अनुरोध गर्दै मलाई यसरी आफ्नो मन्तव्य राख्ने मौका दिनुभएकोमा पुनः निहर्स र यहाँका सबै आयोजक सर म्याडमहरूलाई म धन्यवाद दिन्छु। हस्, धन्यवाद। धन्यवाद कण्ठजी, सायद तपाईँ चाँडै निस्किनु पर्ने अवस्था रहेछ। अब म यो फ्लोर ओपन गर्न चाहन्छु र त्यसमा यहाँहरूको प्रश्नहरू पनि हुन सक्छन्, हाम्रो प्यानलिस्टहरूलाई प्रश्नहरू हुन सक्छन् अथवा केही कमेन्ट हुन सक्छ। जसलाई आफ्नो यो च्याट बक्समा केही कमेन्टहरू राख्न मन लाग्छ भने च्याट बक्समा राखिदिनु भयो भने सहज हुन्छ र केही कुरा प्रश्नहरू पनि राख्न सक्नुहुन्छ र केही बोल्न चाहनुहुन्छ भने यहाँ ह्यान्ड रेज अप्सन, यहाँ ह्यान्ड रेज अप्सन छ, यहाँ ह्यान्ड रेज अप्सनमा ह्यान्ड रेज गरेर गरिदिनु भयो भने म क्रमशः समय दिन्छु
यहाँ प्रफुल्ल सरले ह्यान्ड रेज गरिसक्नु भएको छ। म प्रफुल्ल सरलाई चाहिँ एकदमै टु द पोइन्ट आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। प्रफुल्ल सर। म सुरु गरौँ होला। मेरो प्रश्न भन्दा पनि अलिकति कमेन्टहरू। सुरुमा किशोरजीले 3-4 जुन प्रश्न राख्नु भएको थियो नि, सबभन्दा ठुलो चाहिँ नि अहिले हामीले गर्नुपर्ने डिसिजन मेकर्सहरू जस्तै लोकल गभर्मेन्टलाई चाहिँ नि यो दिस इज प्योरली नन प्रफिट हो भन्ने एउटा त्यो चाहिँ नि दिमागमा राखिदिनु पर्यो। किनभने दे आर ट्रिटिङ द कोअपरेटिभ लाइक अदर्स। अर्को कुरा चाहिँ नि ब्युरोक्रेटिक प्रोसेस जुन छ नि, प्राइभेट डेभलपरले त्यो ब्युरोक्रेटिक प्रोसेसमा आफ्नो लागेको खर्च मेहनत सबै उठाउँछ, जबकि कोअपरेटिभको लागि इट इज इम्पोसिबल। त्यस कारण त्यसमा मान्छे लाग्नै चाहँदैन। त्यो ब्युरोक्रेटिक प्रोसेस जुन झन्झट छ त्यो हिसाबले चाहिँ नि के गर्नु जरुरी छ भने सायद चाहिँ नि इफ यु आर रियली सिरियस आह्वान गरेर हामीले ओके हु आर इन्ट्रेस्टेड भनेर एउटा फेसिलिटेटिङ टिमै बनाउनु पर्ने हुन्छ, ताकि उनीहरूको लागि चाहिँ नि विदाउट एनी अब्स्टेकल, विदाउट एनी ह्यारेसमेन्ट चाहिँ नि बिगिनिङदेखि एन्डसम्म काम गरिदिने एउटा सुरुको कुरा गर्दैछु म। त्यो मे बी भेरी भेरी इम्पोर्टेन्ट। अनि अर्को कुरा चाहिँ नि अघि कुरा आयो नि यो के पालिका लेभल नगरपालिका लेभल भन्दाखेरि इट हेज टु बी एट द कम्युनिटी लेभल। त्यो भए उनीहरूले चाहिँ नि हरेक पालिका भनौँ वा नगरपालिका उपमहानगरपालिकामा लेट देम ह्याभ द प्रोग्राम। कमसेकम एउटा चाहिँ नि भयो भने अनि फेसिलिटेट गर्ने त्यो एउटा चाहिँ नि सायद भनौँ ठिक छ भोलि सबै चाहिँ नि स्थानीय सरकारमा नहोला तर कमसेकम 20%ले गरे पनि इट विल बी बिग बिग वर्क। त्यो हिसाबले कुरा गर्दाखेरि सायद अलिकति हामीले यो टेक्निकल एक्सपर्टिज जुन कुरा गर्छ लेट अस फेसिलिटेट द प्रोसेस। मैले देखेको इन्ट्रेस्ट नभएर डेफिनेटली छैन, तर के छ भने यो प्रोसेस छ नि यो यति कम्प्लिकेटेड ब्युरोक्रेटिक प्रोसेस छ त्यसले गर्दाखेरि मान्छेहरू हच्किने नभइराखे पनि होइन। पछि लजनाजीले अलि भन्नु होला अलरेडी वी आर डुइङ सम वर्क यो कोअपरेटिभ मोडलमा, तर एक्ज्याक्टली मे नट बी। अर्को कुरा सायद यसलाई अलिकति फ्लेक्सिबल कसरी बनाउने त्यतातिर सोच्न असाध्यै जरुरी छ। किनभने कोअपरेटिभको कुरा गर्दा इट्स नट लेट्स नट ट्रिट एज अ प्राइभेट डेभलपर। त्यो ह्यारेसमेन्ट सहनै सक्दैन किनभने भोलिन्टरी काम गर्ने एकातिर। अर्को कुरा चाहिँ इफ दे गो थ्रु द ह्यारेसमेन्ट प्रोसेस इट विल इम्पोसिबल। यो कहिले पनि अगाडि बढ्दैन। थ्याङ्क यू। थ्याङ्क यू प्रफुल्ल सर। अब लजनाजीले हात उठाउनु भएको छ। लजनाजी। नमस्ते यहाँहरू सबैलाई नमस्ते है। म छोटोमा केही कुराहरू राख्न प्रयास गर्छु। म यहाँहरूको कुरा सुनेर मलाई चाहिँ अलिकति यो सहकारी आवास कोअप हाउसिङ भन्ने बित्तिकै एउटा अहिले प्रश्न के हुन मन लाग्यो भने सुरुमा तपाईँहरूले भन्नुभएको जस्तै छ नि एउटा हाउसिङ कलोनी जहाँ चाहिँ नि एउटा हाउसिङ कलोनी 30-40-50 परिवारहरू त्यहाँ बस्छन् र सबै सुविधाहरू सबै एक्सेस हुन्छ बेसिक फेसिलिटिजहरू। त्यसरी चाहिँ नि यो लोवर मिडल इन्कम क्लास अथवा यो मिडल इन्कम ग्रुपहरूलाई चाहिँ त्यसरी हामीले हाउसिङ दिएको त्यसलाई कोअपरेटिभ हाउसिङको रूपमा लाने हेर्ने हो अथवा इन्डिभिजुअली छ नि व्यक्तिगत रूपमा विभिन्न ठाउँमा छरेर बसेको जसको आवासको आवश्यकता हुन्छ उनीहरू आफ्नो घर बनाउनको लागि सङ्गठित भएर एक ठाउँमा आएर सहकारी आवास बनाएर तर घर चाहिँ नि सबै एकै ठाउँमा बस्ने होइन कि एकै ठाउँमा होइन कि छरेर आफ्नो ठाउँमा कन्भिनियन्ट ठाउँमा बनाउने र तिनीहरूको ग्रुप चाहिँ नि मतलब तिनीहरूलाई पनि त्यसरी हामी सहकारी आवासको रूपमा लान सक्छौँ दर्ता गर्न सक्छौँ। त्यो कुन खालको मोडेल हामीले हेर्न खोजेको हो मलाई अलिकति त्यसमा अहिले यो सबै यो प्रेजेन्टेसन हेरेर त्यसमा अलिकति कन्फ्युजन भयो। त्यसमा अलिक स्पष्ट हुनुपर्छ जस्तो छ। र अहिले मलाई चाहिँ के लाग्छ भने यो कोअप हाउसिङको कुरा गरेको चाहिँ नि हामीले यो केही समय भइसक्यो होइन। यो भूकम्प भन्न अगाडि नै हो यो छलफलमा आएको। तर अब अघि ओम सरले पनि भन्नुभयो यो पोलिसीहरू अब यो पास हुन सकेन के भयो होइन। तर एक चरणको छलफलमा पहिला आइसकेको थियो र एकदमै जरुरी जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ नि आउनको लागि। यो जुन अहिले हामी जुन टार्गेट ग्रुप भनेर अघि जुन ओम सरले जुन प्रेजेन्टेसनमा भन्नुभएको छ नि लोवर मिडल इन्कम ग्रुपहरू हुन सक्छन् भन्दाखेरि तिनीहरूको लागि हाउसिङमा एक्सेस पुर्याउनको लागि फेसिलिटेट गर्नको लागि यस्ता खालका पोलिसीहरूले सजिलो गर्छ उनीहरूलाई एफोर्ड गर्नको लागि टेक्निकल एसिस्टेन्समा उनीहरूको एक्सेस पुर्याउनको लागि ल्यान्डमा एक्सेस पुर्याउनको लागि प्लानिङमा एक्सेस पुर्याउनको लागि होइन। त्यो सबै चाहिँ नर्भे एकदम गाह्रो छ भन्ने कुरा अघि नै आइसक्यो। तर यस्तो यो कोअपरेटिभको पोलिसीले यो इज गरिदिनु पर्यो। यो इन्भाइरोन्मेन्ट यस्तो सजिलो बनाइदिनु पर्यो कि उनीहरूको हाउसिङ एफोर्डेबल हुने कि ओभरअल चाहिँ नि हाउसिङ चाहिँ नि एफोर्डेबल हुन पैसा मात्रै भएर पनि पुगेन। त्यहाँ अर्को विभिन्न पोलिसी च्यालेन्जिङ के भइन सक्छन्। तर यो कोप हाउसिङ पोलिसीले त्यसमा त्यो सबै कुराहरूलाई एड्रेस गरिदियो भने सजिलो हुन सक्छन्। तर त्यो हुँदाखेरि एकदम जरुरी जस्तो लाग्छ। यो त एकदम छिटै ल्याउनु पर्छ छिटै हुनुपर्छ जस्तो छ। र अहिले चाहिँ नि
अहिले यो नभएकै कारणले धेरै च्यालेन्जहरू भइराखेको छन्, यो चुनौतीहरू धेरै छन्। अब हामीले चाहिँ यस्तै खालको यस्तै भनौँ न त्यो कोप मोडलै होला हामीले जुन हाउसिङहरू हामीले गरेका छौँ 2-4 वटा। अब सबभन्दा पहिला 12-13 वर्ष अगाडि कोप यो किर्तिपुरको हाउसिङ जुन रिलोकेसनको प्रोजेक्ट गऱ्यौँ, अब त्यसलाई पनि कोअपरेटिभ हाउसिङ मोडेलको रूपमा तपाईँहरूले धेरै थाहा छ होइन, हेर्न सक्छौँ। अब त्यसलाई हामीले त्यसरी दर्ता गरेका छैनौँ होइन। तर एज अ एनजिओ हाम्रो काम भनेको फेसिलिटेट गरिदिने मात्रै हो होइन, सबै उनीहरूले नै गर्छन्। हामी चाहिँ एज अ फेसिलिटेटर सपोर्ट गर्ने हो, फाइनेन्समा एक्सेस पुर्याउने, टेक्निकल एसिस्टेन्समा एक्सेस उनीहरूको चाहिँ नि पुर्याउने, त्यो खालले हामीले फेसिलिटेट गरेका हुन्छौँ। र उनीहरूले चाहिँ नि घरहरू बनाउने अथवा बस्ने त्यहाँको भित्रको व्यवस्थापन इन्फ्रास्ट्रक्चरको पनि सबै चाहिँ नि मिलाउने व्यवस्थापन गर्ने काम त्यो उपभोक्ता समितिको रूपमा अहिले उनीहरू कार्यरत छन् र त्यसले गरिरहेछ। र अहिले यो कोअप हाउसिङ पोलिसी आयो भने चाहिँ नि उनीहरूलाई त्यो जुन उपभोक्ता समितिले काम गरिरहेछ नि त्यो उपभोक्ता समितिलाई नै सहकारी आवासको रूपमा हामीले लाने होला, मैले त्यसरी बुझेको छु है। अहिले पोखरामा हामीले 2-3 वटा छन् यस्तै खालको, यो पोखराको यो समावेशी टोल सुन्दर बस्ती र अर्को एउटा पनि छ त्यहाँ पोखराको समावेशी टोलमा 76 घर छ, अर्को सुन्दर टोलमा 35-36 छ, अर्कोमा 15-16-15-20 घरहरू छन् होइन, 2-3 वटा। अब त्यहाँ पनि उपभोक्ता समितिले म्यानेज गरेका छन्। तर यो सबै प्रोजेक्टहरू हामीले लोकल गभर्मेन्टसँगको सहकार्यमा गरेका हौँ। लोकल गभर्मेन्टले सपोर्ट गरेका छन् इन्फ्रास्ट्रक्चरहरू त्यहाँ बनाउनको लागि, नगरपालिकाहरूले कन्ट्रिब्युट गरेका छन्, इन्क्लुडिङ अब त्यो पोखरामा त जग्गा खोज्न पनि नगरपालिकाले सघाइदिएको भनौँ न, अलिकति सस्तोमा जग्गा चाहिँ नगरपालिकाकै सहयोगमा चाहिँ पाउन सकेको। अब हाम्रो रोल फेसिलिटेट हो। अब त्यो कोअप हाउसिङको नमुना हुन सक्छ नि त्यहाँ डिटेल स्टडी गर्यो भने। हाम्रो उमेश सर यहाँ हुनुहुन्छ, उमेशजीले त्यहाँ अलि डिटेल स्टडी पनि गर्नुभएको छ त्यो सबै कुराहरू, त्यो कोअप हाउसिङकै मोडल हुन सक्छन्। तर हामीले चाहिँ छ नि, मैले एउटा अलिकति क्लियर पनि हुन खोजेको के हो भने यो घर बनाइसकेपछि मान्छे त्यहाँ बस्न आइसकेपछि त्यसलाई हामी सहकारी आवासको रूपमा दर्ता गर्न सक्छौँ कि सक्दैनौँ होला, कि त बनाउनु भन्दा अगाडि नै सङ्गठित भएर सहकारी आवास भनेर दर्ता गरेर त्यो सहकारी आवास मार्फतै निर्माण हुनुपर्ने हो कि, अथवा यो निर्माण भइसकेपछि पनि उनीहरूले दर्ता गर्न सकिन्छ। मैले बम्बेमा चाहिँ नि देखेको छु, बम्बेमा चाहिँ नि यो पेभमेन्ट ड्वेलर्सहरूलाई यो गभर्मेन्टले चाहिँ नि उनीहरूलाई चाहिँ नि पर्मानेन्ट हाउसिङमा सिफ्ट गरिसकेपछि अपार्टमेन्टमा सिफ्ट गरिसकेपछि एउटा अपार्टमेन्टमा 30-40 परिवारहरू बस्छन्, त्यहाँ सिफ्ट भइसकेपछि उनीहरूले कोअपरेटिभ हाउसिङमा दर्ता गर्छन्। गइसकेपछि कोअप हाउसिङमा गएपछि अनि त्यसपछिको त्यहाँको चाँजो पाँचो व्यवस्थापनको सम्पूर्ण जिम्मा त्यो कोअपरेटिभ हाउसिङको हुन्छ है। त्यहाँ त्यस्तो व्यवस्था छ। अघि अब विदेशको पनि धेरै अब इक्जाम्पलहरू हामीले सुन्यौँ, तर अब हामी त्यहाँ त गरेकै छैन, आएको छैन। तर कमसेकम एउटा चाहिँ आयो भने अब फेरि हामीले रिभ्यू गरेर त्यो पोलिसीलाई अझै पलिस गर्दै आफ्नो एक्सपिरियन्स अनुसार हामीले फेरि छाँटकाँट गर्दै लान सक्छौँ होला। सबै कुरा एकदम पर्फेक्ट मोडेलको रूपमा एकैचोटि ल्याउन गाह्रो पनि हुन्छ होला, तर चाहिँ आयो भने चाहिँ यस्ता खालको घर बनाएर बस्न जानेहरूलाई धेरै सजिलो हुन्छ। अब एउटा चाहिँ यहाँमा एउटा उदाहरण दिउँ, यहाँ तरकारी व्यवसायीहरूको सहकारी छ होइन, महिला तरकारी व्यवसायीहरूको। अब उनीहरूले चाहिँ त्यो सबै व्यवसायीहरू माइग्रेन्ट भए, उनीहरूले यहाँ काठमाडौँमा घर बनाउनको लागि 15-20 जना 20-22 परिवार चाहिँ सङ्गठित भएर सहकारी उनीहरूकै आफ्नै सहकारीबाट लोन लिए। उनीहरूले लोन इन्डिभिजुअली लोन लिएर एकै ठाउँमा कलेक्टिभली उनीहरूले ल्यान्ड किनेर घरै बनाइसक्यो अहिले होइन। भन्दाखेरि सहकारीले लोन मात्र दियो, अर्को उनीहरूको त्यहाँ चाहिँ रोल छैन, उनीहरू आफैले गरे। अब यो पोलिसी चाहिँ कोअपरेटिभ हाउसिङ पोलिसी भएको भए धेरै सजिलो हुन्थ्यो कि काम गर्नको लागि, उनीहरूलाई धेरै सपोर्ट हुन्थ्यो यो लोकल गभर्मेन्टसँग लिङ्क गर्नेदेखि अरू कुराहरू एक्सेस गर्नको लागि। तर अब त्यो लिङ्क नभएको कारणले गर्दा अलिक अव्यवस्थित पनि हुन सक्छन्, अलिक कोअर्डिनेसनको कमीले गर्दा अथवा यो नीति नियमहरू पुरा गर्नलाई अलिकति यो कमी कमजोरी हुन सक्छन्। तर पोलिसीले गाइड गर्यो, यो एकदम राम्रोसँग कोअर्डिनेट गर्न सक्यो, हामीले चाहिँ मोनिटर गर्न सक्यो गभर्मेन्टले पनि एउटा उसबाट भने चाहिँ एकदम राम्रोसँग व्यवस्थित रूपमा अगाडि बढ्नको लागि टेवा दिन्छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद लजनाजी। तपाईँले जस थोर बहुत जे प्रयास भएको छ नेपालमा एक्ज्याक्टली सहकारी मोडलमा नभए पनि जुन कम्युनिटी लेभलबाट केही समूहहरू मिलेर जुन प्रयास भएको छ त्यो प्रयासको जुन जानकारी दिनुभयो, वास्तवमा धेरै राम्रो इनपुट आयो यसमा। अब हामीले खोज्नुपर्ने भनेको अब त्यो प्रयासलाई कोअपरेटिभ मोडलमा कसरी लैजाने हो र त्यो प्रयासलाई अझ यो कोअपरेटिभ मोडलबाट कसरी फेसिलिटेट गर्ने हो भन्नेतिर हामी कोसिस गर्नुपर्छ। अब यहाँ ह्यान्ड रेज गर्ने साथीहरू हुनुहुन्छ। अब सबभन्दा पहिले म नवराज प्याकुरेलजीलाई समय दिन्छु, त्यसपछि सुरेश आचार्यजी र डाक्टर रेशमा श्रेष्ठजी पनि हात उठाइराख्नु भएको छ, उहाँले समय पाउनुहुन्छ। हो नवराजजी, एकदमै टु द पोइन्ट आफ्नो भनाइ राख्नु अनुरोध गर्छु म। हस् सर, मैले यो भिडियो अन गरिनँ, आवाज बिग्रेला भनेर सरलाई धेरै धेरै धन्यवाद सर, समय दिनुभयो। सबभन्दा पहिला चाहिँ जुन आज इस्यु उठेको छ, यो जुन छलफल आयोजना भएको छ, वास्तवमा यो एकदमै समसामयिक र आवश्यक पर्ने विषय नै थियो। एकदम राम्रो बहस भएको छ।
र सर्वप्रथम चाहिँ हजुरले नै जुन यो आवासको चाहिँ औचित्य, आवास सहकारी आवासको औचित्य र यसको चाहिँ कसरी गर्न सकिन्छ आवास सम्बन्धमा अहिले विद्यमान इस्युजहरू के छ भनेर हाइलाइट गर्नुभयो। वास्तवमा धेरै यसले चाहिँ धेरै आइडिया ओपन भएको छ। त्यसै गरी ओम सरले चाहिँ हामी किन पछाडि पर्यौँ सहकारी आवासको कुरामा चाहिँ हामीले किन चाहिँ कन्सोलिडेटेड हिसाबले अगाडि आउन सकेन भनेर र प्रश्न पार्नुभयो। त्यसै गरी हाम्रो दीपक सरले चाहिँ सहकारीको औचित्य यो कसरी सुरुवात भयो र यसको इतिहासदेखि वर्तमानसम्ममा आउनु भएको छ। वास्तवमा धेरै नै आइडिया चाहिँ जेनेरेट भयो। त्यसै गरी आधिकारिक रूपमा हाम्रो शहरी विकास तथा भवन निर्माण विभागका डिडिजी साहबले चाहिँ यसको औचित्य, यसको चाहिँ नि के छ, यो आवास सहकारी आवासको औचित्य र यसको डिमान्ड बेसमा जाने कि सप्लाई बेसमा जाने भन्ने सवालमा इस्युहरू उठाउनु भएको छ। वास्तवमा सबै विषय समसामयिक र राम्रा छन्। तर अब मेरो आफ्नो चाहिँ यसमा खासै त्यस्तो क्वेसन भन्दा नि मेरो एउटा केही कम्प्लिमेन्ट्री कुराहरू चाहिँ जसरी सहकारीका सम्बन्धमा सुरुमा हाम्रा विश्वासहरू कमी थिए, बिस्तारै सहकारी भनेको चाहिँ एकदम अभिन्न अङ्ग हो। हाम्रो जनजीवनमा सहकारी भन्ने विषय चाहिन्छ भन्ने कुरा चाहिँ चल्दै आएर अहिले सहकारी संस्थामा आबद्ध भएका जति पनि स्थानहरूमा छन्, जति पनि व्यक्तिहरू छन्, उहाँहरूको चाहिँ स्ट्याटस वृद्धि भएको, उहाँहरूको चाहिँ रहनसहनमा परिवर्तन भएको, उहाँहरूको धेरै नै कुरामा सहुलियत भएको हामीले पाउँछौँ, देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। त्यसैले अहिले हामीले जुन आवासको समस्याबाट गुज्रिरहेका छौँ, संविधानले चाहिँ हामीलाई प्रष्ट रूपमा आवासको अधिकार भनेर व्यवस्था गरेका छ, तर त्यसलाई कसरी गर्ने भन्ने सवालमा हामी सबैमा अन्योलता छ। र यसको चाहिँ लिड रोल भनेको शहरी विकास तथा भवन निर्माण विभाग हो, सहकारी विभाग हो। त्यसकारणले अब आवासको अधिकारलाई मध्यनजर गरी सहकारी आवासको अवधारणा अब वास्तवमा अगाडि बढाउनै पर्छ। र यसमा चाहिँ विभिन्न ऐनहरू छरिएका छन्, नियमावलीहरूमा विभिन्न किसिमको व्यवस्था छ र यो कन्सोलिडेटेड हिसाबले आउन सकेको छैन। यो आउन जरुरी छ। यसको स्पष्ट नीति, त्यसपछि कार्यविधि आएर यसलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो एउटा राय हो। र अर्को कुरा चाहिँ अहिले हामीले नयाँ नगरका कुराहरू, नयाँ सहरका कुराहरू गर्छौँ र के छ भने जग्गा विकास कार्यक्रम लागू गर्दाखेरि धेरै वर्षसम्म पनि त्यहाँ चाहिँ आवास निर्माण क्रम रहने, मान्छेले एकातिर आवास नपाउने, अर्कोतिर चाहिँ जग्गाहरू खाली रहने अवस्था भएको हुनाले अब हामीले सहकारीलाई प्रयोग गरेर सहकारीको यो जुन आन्दोलन छ अथवा सहकारीको जुन एउटा चाहिँ स्वरूप छ त्यसलाई चाहिँ हामीले आवास व्यवस्थापनमा ट्रान्सलेट गरेर अब छिटोभन्दा छिटो आवासको व्यवस्थापन गर्ने र समृद्ध नेपालको अभियानमा हामीले सहयोग पुर्याउनु पर्ने आवश्यकता देख्दछु। र यसको लागि चाहिँ अब मूलभूत रूपमा यसमा चाहिने ऐनहरूमा संशोधन गर्ने, अनि जनताहरूमा र स्थानीय सरकारमा हामी के गर्छौँ भन्दै केन्द्रीय सरकारले यस्ता कुराहरू सोचिरहेका हुन्छौँ, तर स्थानीय सरकारमा हामीले त्यो ट्रान्सलेट गर्न पनि सकिरहेका छैनौँ। त्यसकारणले आवासको आवश्यकता र सहकारी आवासको व्यवस्थापन सम्बन्धमा चाहिँ हामीले स्थानीय सरकारलाई पनि बुझाएर सहकार्य गर्दै अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो राय छ। र पछि कुनै इस्यु आयो भने छलफल गरौँला। हस्, धन्यवाद सर। धन्यवाद नवराजी। नवराज प्याकुरालजी शहरी विकास मन्त्रालयमा पूर्व सहसचिव हुनुहुन्थ्यो र अहिले अधिकार सम्पन्न बागमतीको प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ। धन्यवाद तपाईँको विचारको लागि। अब म पूर्व सचिव सुरेश आचार्यज्यूलाई समय दिन्छु र उहाँले यो सहकारी आवासको बारेमा निकै विगतमा अध्ययनहरू पनि गर्नुभएको छ र यो 2068 को हाम्रो आवास नीति तर्जुमा गर्ने कार्यमा उहाँहरूको चाहिँ विशेष भूमिका रहेको थियो। सुरेशजी, त्यसपछि डाक्टर रेशमा र अजयजीलाई म टाइम दिन्छु। धन्यवाद किशोर सर। सबभन्दा पहिले त म आज यो विश्व बसोबास दिवस यो वर्षको जुन मूल नारा थियो, सबैको लागि आवास, समृद्ध शहरी विकास, त्यही सन्दर्भमा सहकारी आवासको जुन छलफलको आयोजना गरिएको छ यो नियर्सबाट, त्यसको लागि नियर्सको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो निकै सान्दर्भिक छ यो विश्व बसोबास दिवसको नारा र यो अहिलेको छलफल। र यसमा मूलभूत कुरा के भन्न चाहन्छु भनेपछि यो सहकारी आवासको बारेमा 2071 सालमा शहरी विकास मन्त्रालयबाट चाहिँ एउटा हामीले अवधारणा पत्र तयार गरेका थियौँ। त्यसमा विस्तृत अध्ययन गरिएको थियो विभिन्न मुलुकमा भएका अभ्यासका बारेमा र नेपालमा यसको सम्भावना के छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा। त्यो प्रतिवेदन अहिले पनि शहरी विकास मन्त्रालयमा पक्कै पनि होला जस्तो लाग्छ मलाई, होइन। र अहिले त्यो काम गर्दाखेरि चाहिँ हामीले चाहिँ के छ भने यसको त्यो अवधारणा पत्रको बारेमा सुझाव लिनको लागि हामीले तत्कालीन सहकारी तथा गरिबी निर्माण मन्त्रालय अनि राष्ट्रिय योजना आयोग
स्थानीय विकास मन्त्रालय विभिन्न निकायहरूमा चाहिँ उहाँहरूको राय प्रतिक्रियाको लागि हामीले त्यो अवधारणा पत्र हामीले पठाएका पनि थियौँ। तर त्यसपछि अब सायद ती विभागबाट ती मन्त्रालयबाट चाहिँ तत्सम्बन्धी विचारहरू त्यसको चाहिँ प्रतिक्रियाहरू आउन सकेन र यो काम करिब करिब अड्कियो भनौँ न। तथापि यो अलिकति मिडियामा आयो, यो कुराहरू सहकारी आवासको बारे मिडियामा आइसकेपछि केही व्यक्तिहरू म कहाँ आए भने यो सहकारी आवास त हामी पनि गर्न चाहन्छौँ सर, के गर्नु पर्यो भनेर भन्न आए। त मैले भने कि अब यो सहकारी मतलब आवास नै एउटा उद्देश्य राखेर चाहिँ एउटा सहकारी गठन गरेर अगाडि बढ्नु पर्यो होइन। अनि त्यसपछि बल्ल यसमा केही अगाडि यसमा केही कामहरू गर्न सकिन्छ होला। तथापि अब अहिले चाहिँ यो सबै अवधारणा मतपत्र मात्रै आएको छ, यी सबै कुराहरू चाहिँ नियमावलीको रूपमा आइसकेको छैन। तर तपाईँले जिज्ञासा राख्नुभयो, मलाई धेरै खुसी लाग्यो भन्ने कुराहरू मैले बताएँ उहाँलाई। अनि उहाँहरूको अर्को जिज्ञासा के थियो भने यो आवास चाहिँ हामीले बिक्री गरेर पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा सुनेपछि अलिकति मलाई मनमा चस्सक्क लाग्यो कि यो मान्छे कतै चाहिँ यो घर जग्गाको व्यवसाय गर्ने मान्छे त होइनन् भन्ने मलाई लाग्यो त्यो मनमा होइन। अनि मैले उहाँहरूलाई स्पष्ट रूपमा के भने हाम्रो अवधारणा अनुसार चाहिँ सहकारी आवास भन्नाले चाहिँ यो चाहिँ खरिद बिक्री गर्ने आवास चाहिँ होइन। यसमा पक्कै पनि सरकारले कुनै किसिमको सुविधा दिन्छ यसमा यो आवास परिपूर्तिको लागि। तर त्यो आवासको चाहिँ दाबी गर्ने व्यक्ति को हुन्छ भनेपछि त्यो सहकारीमा आबद्ध व्यक्ति मात्रै हुन्छन्। खरिद बिक्री गर्दाखेरि चाहिँ उनीहरूको सहकारीको सेयर नै बिक्री गर्नुपर्ने हुन्छ, तब मात्रै यो बिक्री हुनसक्छ। नत्र भने चाहिँ त्यो मार्केटमा चाहिँ अरू व्यवसायले बिक्री गरेर चाहिँ गर्न मिल्दैन। हाम्रो अवधारणा चाहिँ त्यो किसिमको हो भनेर भने त्यसपछि ती व्यक्तिहरू आउनु भएन र पछि चाहिँ यो कुरा भनौँ न अगाडि बढ्न सकेन। तर अहिले मलाई बडा खुसी लाग्यो हाम्रो रचनाजीको कुरा सुन्दाखेरि चाहिँ हामीले सहकारी आवासको अवधारणाको बारेमा केही कुराहरू गर्यौँ, तर व्यवहारमा त्यो कुरा नल्याएको भए तापनि उपभोक्ता समितिको मार्फतबाट केही काम त भएको रहेछ नि त होइन। अहिले भन्नुभयो उहाँले पोखरा महानगरपालिकाको क्षेत्रमा चाहिँ त्यहाँका चाहिँ केही व्यक्तिहरूले एउटा उपभोक्ता समूह बनाएर आवास परिपूर्ति गरे, जग्गा किने र त्यो जग्गासम्म जानको लागि चाहिँ बाटोघाटो ढल निकासको काम चाहिँ महानगरपालिका तत्कालीन उपमहानगरपालिकाले चाहिँ लगानी गरिदियो, सरकारले लगानी गरिदियो त्यहाँनिर ती जनताको आवासको लागि। भनिसकेपछि मोरलेस सहकारी आवासको जुन हाम्रो मूलभूत एउटा उद्देश्य थियो, जुन एउटा फिलोसफी थियो, त्यो फिलोसफीसँग चाहिँ म्याचिङ चाहिँ भयो र नामाकरण चाहिँ एक्ज्याक्टली हुन सक्न होइन। अब यसमा अघि नै भन्नु सुरुमै यहाँ कुरा आएको छ, किशोर सरले पनि भन्नुभयो होइन कि यस सम्बन्धी चाहिँ अथवा हाम्रो ओम सरले पनि भन्नुभयो कि चाहिँ यस सम्बन्धी चाहिँ वास्तवमा क्ल्यारिटी चाहिँ अझ भइसकेको छैन। किनभने यसमा दुईवटा टर्मिनोलोजी छ नि त, एउटा सहकारी छ एउटा आवास छ। त सहकारीको कुरो चाहिँ सहकारी विभाग सहकारी मन्त्रालय सहकारीसँग सम्बन्धित निकायले गर्नुपर्ने हुन्छ र आवास सम्बन्धी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सुरेशजीले भिडियो अफ गर्ने कुराहरू त भन्दाखेरि यसमा त्यही त दुईवटा सहकारी र टर्मिनोलोजीको कम्बिनेसन भएको हुनाले सहकारी सम्बन्धी काम सहकारी मन्त्रालयले गर्नुपर्ने र आवास सम्बन्धी काम चाहिँ शहरी विकास विभाग अथवा शहरी विकास मन्त्रालयले गर्नुपर्ने भन्दाखेरि यो दुईवटा मन्त्रालय दुईवटा निकाय र अरू विभिन्न निकायहरूको चाहिँ समन्वय मात्र यो कुरा अगाडि बढ्न सक्छ। तथापि यसमा एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भनेपछि यदि कुनै संस्थाले यदि त्यसरी सहकारी के अरे एउटा कम्युनिटी हाउसिङ भनौँ न बनाएको छन् भनेपछि त्यसलाई सहकारीको रूपमा दर्ता गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। किनभने यसको फिलोसफीमा त्यो कुरा भनिएको छ कि चाहिँ एउटा चाहिँ सीमित इक्विटी सहकारी संस्थाले नै घर जग्गा किनेर सहकारीको विकास आवासको विकास गर्न सक्छ। अर्को चाहिँ आवास आवश्यकता भएका मान्छेहरू मिलेर सहकारी गठन गरेर आवासको विकास गर्न सक्छन्। यो दुई किसिमको छ कि यसमा होइन। र अर्को चाहिँ के छ भनेपछि अलरेडी भइरहेको जुन सामूहिक आवास अथवा संयुक्त आवास छ त्यो आवासको व्यवस्थापनको लागि पनि सहकारी गठन गर्न सकिन्छ। अहिले हामीले चाहिँ विभिन्न चाहिँ भनौँ न यो एपार्टमेन्ट हाउसिङहरूमा अथवा चाहिँ यो ग्रुप हाउसिङहरूमा चाहिँ उपभोक्ता समितिहरूले चाहिँ आफ्नो अधिकारको लागि लडेको हामी सुन्छौँ नि, मुद्दा समेत भएको छ यहाँ त। कतिपय चाहिँ सामूहिक आवासमा चाहिँ
डेभलपरले चाहिँ कुनै सुविधा दिन्छु भनेर कमिटमेन्ट गरेकोमा सुविधा नदिएको केसमा चाहिँ या सर्वोच्च अदालतबाट चाहिँ आदेशै भएको छ, मुद्दा लडेका छन् मान्छेहरूले। भनिसकेपछि सहकारीको रूपमा उनीहरू गठन भएका छैनन्, तर उपभोक्ता समितिको रूपमा दर्ता गरेर गठन चाहिँ भएका छन्। जस मोरलेस यो एउटा त्यस किसिमका गतिविधि भएका छन्, नाम मात्रै त्यो भएको छैन। र यसका चाहिँ म के भन्न चाहन्छु, मेरो विचारमा यो कुरामा सहकारिता गरिबी निवारण मन्त्रालयले सहकारी भनिसकेपछि यो आवासको क्षेत्र पनि एकदम महत्त्वपूर्ण क्षेत्र हो होइन। र अहिलेसम्म चाहिँ खालि ऋण बचत सहकारीमा मात्रै बढी फोकस देखिन्छ। अलमोस्ट मलाई लाग्छ 90% सहकारीहरू चाहिँ ऋण बचतमै गइरहेका छन् के। केही चाहिँ अलिकति अगुवा मान्छेहरूले चाहिँ कृषिको क्षेत्रमा गरेका छन्, तरकारी बजारको क्षेत्रमा गरेका छन्, अब दुध उत्पादनको क्षेत्रमा गरेका छन्, त्यो एकदम सीमित छ। मोर देन 90% चाहिँ ऋण र बचत मात्रै गएको छ। यो कुरा सहकारी विभागले किन नहेर्ने? सहकारी भनिसकेपछि खालि चाहिँ पैसा जम्मा गर्ने र पैसाको कारोबार गर्ने मात्रै त होइन नि त, उपभोक्तालाई सुविधा पुर्याउने हो। र सुविधा भनेपछि आवास पनि एउटा सुविधा हो नि त। त्यो दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले सहकारी विभागको सहकारी मन्त्रालयको चाहिँ आलोचना गरेर खोजा होइन, मैले यथार्थ कुरो मैले यहाँलाई मेरो आफ्नो विचार मैले यहाँलाई चाहिँ प्रकट गरेँ होइन। र त्यस्तै चाहिँ शहरी विकास मन्त्रालय र चाहिँ हाम्रो चाहिँ अब शहरी विकास विभागले पनि आवासको क्षेत्रलाई चाहिँ जनता आवास अफकोर्स एउटा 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 क्रान्तिकारी एउटा कदम थियो, एउटा राम्रो हिसाबले अगाडि बढिरहेको छ। त्यो मात्रै होइन, हामीले चाहिँ यो सहकारीको आयोलाई पनि त्यहाँ जोड्न सक्छौँ। यसले चाहिँ अझ ठुलो एउटा वर्गलाई होइन, जनता आवासमा चाहिँ त भन्न पीडित दलित र एकदम बिलो पोभर्टी लाइनका मान्छेहरू मात्रै त्यसमा छन् भनेपछि यो सहकारी आवासमा त के हुन्छ भनेपछि मध्यम आय वर्गका मान्छेहरू पनि त्यसमा आउन सक्छन्। आय चाहिँ काठमाडौँमा चाहिँ 58% चाहिँ मान्छे किन रेन्टल हाउसिङमा छन्, किन भाडामा बसिरहेका छन्? सहरी क्षेत्रमा हेर्नु हो भने 68 सालकै चाहिँ डाटा हेर्नु हो भने मोर देन 40% मान्छे चाहिँ रेन्टल हाउसिङमा छन्। त्यो भन्नुको अर्थ के भने चाहिँ हाउसिङको डिमान्ड छ, यहाँ कमी छ, मान्छेलाई चाहिएको छ बस्ने घर। झन् भूकम्पपछि त अब निकै चाहिँ हाउसिङको लस भएको छ। त्यसको आपूर्तिको लागि चाहिँ वास्तवमा सहकारी आवासको चाहिँ जुन नीति छ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने एकदमै जरुरी मैले देखेको छु। यसलाई नियमन गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, त्यसको चाहिँ एउटा मेकानिजम डेभलप गर्नुपर्छ। तर यो चिज एकदमै समय सान्दर्भिक छ र एकदम आवश्यक छ। मलाई लाग्छ मैले यति मात्रै भन्न चाहेँ। धन्यवाद मलाई मौका दिनुभएकोमा। धन्यवाद सुरेशजी। अब म डाक्टर रेश्मा श्रेष्ठजीलाई टाइम दिन्छु र त्यसपछि चित्रकुमारीजी हुनुहुन्छ, उहाँ पनि यो आवास यो सहकारी आन्दोलनमा एकदमै संलग्न हुनुहुन्छ र उहाँ यो सहकारी यो फेडरेसनको म्यानेजर पनि हुन्छ, उहाँको कुरा पनि हामी सुन्नेछौँ। सबभन्दा पहिले डाक्टर रेश्मा श्रेष्ठजीलाई। नमस्ते सबै सर र म्याडमहरूलाई। र यो अहिलेको जुन डिस्कसनबाट सरको प्रेजेन्टेसनहरूबाट चाहिँ धेरै कुराहरू थाहा पाएँ। र मेरो अहिलेको कन्टेक्स्ट भनेको एउटा फाउन्डेसनमा आउनुपर्छ भन्ने कुराहरू त एउटा सरहरूले धेरै उठाइसक्नुभयो। अब यसमा मेरो प्रश्न भन्दा पनि मेरो एउटा सजेसन या क्वेरिज भनौँ न, हाउसिङ भन्ने बित्तिकै सबभन्दा बेसी एउटा इम्पोर्टेन्ट पार्ट हो भनेको एक्सेस टु ल्यान्ड भन्ने कुरा नै धेरै यता आवाज आएन तपाईँको डाक्टर रेश्मा, तपाईँको आवाज आएन। हेलो सर, सुनिराख्नु भएको छ? अहिले ठिक छ, अहिले ठिक छ। ए हजुर सर, अहिले राम्रोसँग सुन्नुभयो? हो हजुर हजुर। मैले चाहिँ अघि म सुरुदेखि चाहिँ भन्दिनँ सर, तर यो कोअप हाउसिङको कुराहरू जुन अहिले आयो त्यसमा सबभन्दा बेसी मलाई के लाग्छ भने एक्सेस टु ल्यान्ड एउटा चाहिँ बेसिक एकदम इम्पोर्टेन्ट फ्याक्टर्स हो जस्तो लाग्यो हाउसिङ भन्ने बित्तिकै। यो कोअप हाउसिङको टार्गेट ग्रुप चाहिँ लो इन्कम र मिडल इन्कम हाउसिङ हो भन्ने कुराहरू आइसकेपछि ल्यान्डको एक्सेसलाई पनि कुनै एउटा मोडलसँग इन्टिग्रेट गर्नुपर्छ कि भन्ने मेरो आफ्नो धारणा मात्रै हो। जस्तो अब अर्बन ल्यान्ड ब्याङ्क भन्ने जस्तो कन्सेप्टसँग कोअप हाउसिङलाई इन्टिग्रेट गर्नु सक्यो भने सायद अनि त्यसपछि चाहिँ सस्टेनेबल म्यानरबाट अगाडि बढ्न सकिन्छ कि। अब अर्को भनेको जस्तै ल्यान्ड पुलिङ जस्तो कन्सेप्ट ल्यान्ड डेभलपमेन्ट टुलमा पनि एउटा ल्यान्ड एक्सेसहरू मिलाइदिनु सक्यो भने, किनभने सबैभन्दा प्रब्लम भनेको हाउसिङको टेक्निकल पार्टहरू त छँदैछ, तर ल्यान्ड एक्सेसै जब हुन गाह्रो हुन्छ भने अघि यता ल्याइसक्नु भयो ल्यान्ड एक्सेसको लागि चाहिँ विभिन्न लोकल गभर्मेन्टले बाटोघाटो सबै मिलाएर ल्यान्ड एक्सेस गर्दाखेरिको कस्ट यसै त हाई हुन्छ भने लो इन्कम र मिडल इन्कम भन्ने बित्तिकै ल्यान्ड एक्सेसको कस्टले नै यसलाई
अनअफोर्डेबल हुन जान सक्छ कि भन्ने चाहिँ मेरो आफ्नो सजेसन। सो पोलिसीहरू फाउन्डेसन ले डाउन गर्दाखेरि चाहिँ इन्टिग्रेटेड म्यानरमा अर्बन ल्यान्ड ब्याङ्क जस्तो कन्सेप्टलाई इन्टिग्रेट गर्दै लानुपर्छ कि भन्ने चाहिँ मेरो आफ्नो धारणामा थियो। हस्, धन्यवाद डाक्टर श्रेष्ठ। अब म चित्रकुमारीजीलाई अनुरोध गर्छु, तपाईँको आफ्नो अनुभव र जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ अलिकति आफ्नो अनुभव चाहिँ सेयर गरिदिनु होला र अहिले जुन उठेका यी विषयवस्तुमा पनि कमेन्ट गरिदिनु होला। धन्यवाद आदरणीय किशोर सरलाई मलाई समय दिनुभएकोमा। सर्वप्रथम मैले बोल्नुपर्ने त थिएन, किनभने राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष आदरणीय दीपक प्रकाश बास्कोटाज्यूले अघि नै यहाँ कुरा राखिसक्नु भएको छ। तर मैले थोरै केही कुरा, यो आज अत्यन्त महत्त्वपूर्ण अत्यन्त राम्रोसँग यो छलफल चलिरहेछ। मलाई पनि यो इन्ट्रेस्ट लागेको विषय भएर मैले यहाँ जोइन भएर म अहिलेसम्म पनि अफिसमै छु। मैले सुनिरहेको छु यहाँहरूको कुरा र मलाई लास्टमा केही बोल्नु पर्ला कि भनेर थोरै मैले गर्न राखेँ। जस्तो अघि सुरेश सरले भन्नुभएको जस्तो यो हाउजिङ कोअपरेटिभलाई प्रमोट गर्नका लागि चाहिँ यो सहरी विकास मन्त्रालयले एउटा छलफल अगाडि बढाएको थियो र हामीले पनि त्यहाँ धेरै पटक छलफलमा भाग लिएका थियौँ र नेसनल प्लानिङ कमिसनले पनि यो विषयमा यो कसरी हाउजिङ कोअपरेटिभलाई प्रमोट गर्न सकिन्छ भनेर छलफलमा हामी भाग लिएका थियौँ र यो सन्दर्भमा हामीले धेरै पटक छलफल गऱ्यौँ। अत्यन्त राम्रो छलफल भयो, सकारात्मक रूपमा त्यो अगाडि बढ्यो। तर अगाडि बढ्दा बढ्दै पनि अघि सुरेश सरले भन्नुभए जस्तो त्यो बेलाको तत्कालीन रजिस्ट्रारज्यूले चाहिँ यो हाउजिङ कोअपरेटिभ दर्ता गर्न सकिँदैन भनेर उहाँले भनिसकेपछि त्यो स्टप भयो र यसले गर्दा आज यति राम्रोसँग यो यति महत्त्वपूर्ण विषयमा छलफल गर्दाखेरि मैले चाहिँ आयोजकज्यूहरूलाई एउटा के भन्न अनुरोध गर्न चाहेँ भने यस्तो प्रकारको छलफल गर्दा कम्तीमा हामी सहकारी विभागको रजिस्ट्रार जसले चाहिँ यो कोअपरेटिभहरू दर्ता गर्नुहुन्छ र हाम्रो कन्सर्न मन्त्रालय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उहाँको सचिवज्यू अथवा सहसचिवज्यू कसलाई गर्न सकिन्छ उहाँहरूलाई आमन्त्रण गरेर यो हाम्रो कुरा सुनाउन पाएको भए, उहाँहरूको कुरा पनि उहाँहरूको के अरे ऊ पनि लिइदिनु पाएको भए अत्यन्त राम्रो हुन्थ्यो भन्ने मैले एउटा अनुरोध गर्न चाहे आयोजकज्यूलाई। र दोस्रो कुरा, त्यो छलफलको क्रममा अघि हाम्रो के अरे पूर्व महासङ्घका पूर्व अध्यक्ष तथा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दीपक सरले भनिसक्नु भएको छ। महासङ्घले सुरुवातदेखि नै, उहाँ अध्यक्ष हुँदैदेखि नै हामीले यो हाउजिङ कोअपरेटिभलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर धेरैमा हामीले छलफल पनि चलाएका थियौँ र त्यसपछि पनि उहाँले के अरे अध्यक्ष हस्तान्तरण गरिसकेपछि पनि धेरै पटक छलफल भएको थियो। मैले दुईवटा कुरा गरेँ। एउटा कुरा चाहिँ अहिले नेपालमा के अरे जुन घरहरू आवासहरू निर्माण भएका छन् त्यो एउटा स्टडीले के देखाउँछ भने 30% करिब 30% मात्र त्यो चाहिँ सेफ छ है भनेर देखाइरहेछ। यो बेलामा सेफ र अनि एफोर्डेबल अब अहिले चाहिँ हामीलाई अघि पनि धेरै चर्चा परिचर्चा भइसकेको छ। हामीले एउटा घर किन्नु पर्यो भने हामीसँग घर किन्ने सामर्थ्य त्यो हुँदैन। त्यसले गर्दाखेरि यसको लागि चाहिँ कोअपरेटिभमा नगइकन अब हुँदैन। तर कोअपरेटिभमा जाँदाखेरि चाहिँ दुई तीनवटा कुरालाई गर्न सकिन्छ कि भन्ने मैले अघि पनि यहाँ धेरै छलफल आएको हुनाले, जस्तो एउटा डिप्राइभ्ड सेक्टरको लागि जो ल्यान्डलेस पिपलहरू हुनुहुन्छ उहाँहरूको लागि यदि हाउजिङ कोअपरेटिभ गर्ने भने गभर्मेन्टले कुनै निश्चित एरियाका जग्गा उपलब्ध गराएर उहाँहरूलाई मेम्बर बनाएर अनि त्यसपछि त्यो जुन के अरे घर बन्छ त्यो घरमा चाहिँ उहाँहरूलाई इन्स्टलमेन्ट बेसिसमा तिर्न लगाएर चाहिँ त्यसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा मेरो र अर्को चाहिँ अब यहाँ अझै पनि धेरै हामी यस्ता छौँ कि जसले चाहिँ घर किन्न सकिँदैन एकैचोटि, हामी भाडा तिरेर बसिरहेका छौँ। यस्ता व्यक्तिहरू हामी मानिलिउँ के अरे कर्मचारीहरूलाई नै हामीलाई एकैचोटि त्यो खालको हुँदैन, हामीसँग सामर्थ्य हुँदैन। यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले यो हाउजिङ कोअपरेटिभको अगाडि बढाएर त्यसमा चाहिँ घर खरिद गर्न सक्नुहुन्न तर उहाँहरूलाई चाहिँ त्यो कोअपरेटिभको मेम्बर बनाएर उहाँहरूले इन्स्टलमेन्ट बेसिसमा तिराएर त्यो के अरे उसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि एउटा गर्न सकिन्छ। र अर्को तेस्रो कुरा चाहिँ मैले एउटा राखिहालेँ, अहिले गभर्मेन्टले स्मार्ट सिटीको अवधारणा ल्याइरहेको छ विभिन्न ठाउँमा। त्यो स्मार्ट सिटी चाहिँ कोअपरेटिभबाट भन्दा अर्को कुनै उपाय छैन। कोअपरेटिभ थ्रु चाहिँ त्यो बेस्ट रूपमा एकदम व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ भनेर मैले भने। अरू मैले समयको अभावले धेरै कुरा राख्न सकिनँ। समयको लागि फेरि पनि किशोर सरलाई धन्यवाद। धन्यवाद म्याडम, तपाईँको उपस्थितिले हाम्रो कार्यक्रमको एकदम गरिमा नै बढेको छ र आफ्नो कुराहरू राखिदिनु भयो। र अब लगभग अब बोल्ने ह्यान्ड रेज मैले देखेको छैन। अब यसमा केही प्रश्नहरू चाहिँ आएका छन्। अब म त्यो प्रश्नहरू चाहिँ मैले यहाँ कम्पाइल गर्छु र अब प्यानलिस्टहरूलाई नै म अब फेरि अनुरोध गर्छु। सबभन्दा पहिले
ओम धरानन्दजीलाई यो उठेका जुन कुराहरूमा आफ्नो चाहिँ टिप्पणी गरिदिनु हुन अथवा त्यसका जवाफ दिइदिनु अनुरोध गर्छु र समय हामीसँग अब बढीमा 3 मिनेट छ, त्यो भित्रमा चाहिँ गरिदिनु होला। विशेष गरी तपाईँले चाहिँ जवाफ दिँदाखेरि अहिलेको नीति नियम के अपर्याप्तै हो, हामीलाई थप नीति नियम चाहिने हो अथवा भएका नीति नियमको व्यवहारिक प्रयोग मात्रै नभएको हो, त्यो कुरालाई पनि अहिले हाइलाइट गरिदिनु अनुरोध गर्छु। ओमजी। धन्यवाद। यहाँ त प्रश्नभन्दा पनि धेरै त कमेन्टहरूमै मात्र आएको थियो। कमेन्टहरू पनि अब सकारात्मक नै सुझावका रूपमा आएका छन्। तिनीहरूलाई चाहिँ अब सहर्ष स्वीकार गर्दै अब सरकै क्वेसनबाट सुरु गरौँ। त यो नीति नियम चाहिँ पर्याप्त हो होइन भन्ने नै विषयमा छलफल गर्ने हो भने नीति पर्याप्त छ, नियम क्वेसनेबल छ। नियम किन चाहिन्छ त भन्दाखेरि वास्तवमा नीतिले चाहिँ विभिन्न किसिमका नीतिहरू छन् हामीसँग। अब राष्ट्रिय आवास नीतिलाई मात्रै पनि हामीले बेसको रूपमा लिने हो भने पनि सहकारी आवासबाट काम गर्ने भन्ने कुरा त त्यसले पनि स्वीकार गरेकै अवस्था छ। त्यसो हुँदाखेरि र इभन सहकारीलाई चाहिँ सहकारी ऐनमा आवासको विकल्पको एउटा व्यवस्था पनि भएको कारणले गर्दाखेरि नीतिगत रूपमा यसलाई प्रयोगमा ल्याउनको लागि हामीलाई कुनै बाधा छैन। तर त्यसलाई कसरी गर्ने भन्ने कार्यविधि र त्यसको नियमनको कुरामा चाहिँ कुनै पनि दस्तावेजै छैन। अघि हाम्रो चित्र म्याडमले नि भन्नुभयो, रजिस्ट्रारले यो अब आवासको सहकारी दर्ता हुन सक्दैन भनिदिएपछि काम रोकियो। प्रक्रियागत रूपमा त्यसको कसरी आवासलाई चाहिँ कसरी दर्ता गर्ने भन्ने कुरामै पनि दुविधा छ। मैले त्यो सुरुमै पनि भनिसकेँ। भन्दाखेरि यी कुराहरूलाई नपन्छाइकन चाहिँ हामी सहकारी आवासको प्रक्रियागत रूपमा यसलाई सहकारी आवास नै भनेर स्वीकार गराउने किसिमले अगाडि बढाउनु चाहिँ हामीलाई अलिकति गाह्रो नै हुन्छ। र निश्चय पनि यसमा अब कुन लेभलमा जाने भन्ने पनि इस्यु चाहिँ छ। नेसनल लेभलको कोअपरेटिभ बन्ने हो, प्रोभिन्सियल लेभलको बन्ने हो, लोकल लेभलको हुने हो, अथवा प्रफुल्ल सरले भनेको जस्तो कम्युनिटी लेभलको चाहिँ नि बन्ने हो भन्ने जस्ता कुराहरूमा पनि त्यो चिजको नियमन कसले गर्ने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूको कहीँ व्यवस्था छैन। त्यस कारणले कमसेकम एउटा निर्देशिका कार्यविधि केही न केही त चाहिन्छ सहकारी आवासलाई कसरी गर्ने भन्ने कुरा। र एउटा कुरो चाहिँ उलाजनाजीको पार्टमा जान्छु म। आफू बसेकै ठाउँमा छरिएरै बस्ने तर बस्दाखेरि कोअपरेटिभ चाहिँ भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ कोअपरेटिभको जुन अब अवधारणा छ र त्यसले चाहिँ जुन हामीले एफोर्डेबल किसिमको हाउसिङको पनि कुरा गर्दैछौँ त्यसमा खासै कन्ट्रिब्युट गर्दैन कि छरिएर बस्दाखेरि एकै ठाउँमै जानुपर्ने हुन्छ कि जस्तो लाग्छ। हाउसिङ कोलोनीकै रूपमा, त्यो चाहे अपार्टमेन्ट होस् चाहे कोलोनी होस्। किन भन्दाखेरि हामी अरू केही नभए पनि कमसेकम ल्यान्ड कस्ट त सेयर हुन्छ नि त्यहाँ। जहाँ बसिरहेको छ त्यहीँ बस्दाखेरि त ल्यान्ड कस्ट सेयर हुने सम्भावनै रहँदैन भन्दाखेरि। र त्यसपछि अर्को चाहिँ बस्न आइसकेपछि कोअपरेटिभ दर्ता गर्दा चाहिँ के हुन्छ भन्ने कुरा भन्ने हो भने बस्न आइसकेपछि कोअपरेटिभमा जाँदा तिमीले पाउने फाइदा चाहिँ के त, उनीहरूलाई उपलब्धि चाहिँ के हुन्छ त भन्ने कुरा नै कतै डिफाइन्ड हुनु पर्यो। त्यो नभइकन त जो गएर बस्न नै गइसक्यो त्यसको लागि कोअपरेटिभमा म दर्ता गर्ने किन जाने भन्ने कुरा हुन्छ। त्यसलाई कोअपरेटिभमा दर्ता गर्न जाँदा यो कारणले जानु बेटर छ, यो फाइदा हुन्छ भन्ने कुरा हामीले क्लियरली त्यो इन्डिकेट गर्न सक्यौँ भने मात्रै जाने हो। र अर्को चाहिँ अब सहकारीप्रति अविश्वासको कुराहरू पनि छन्। अब त्यो कुराहरू पनि उठेको छ। त्यस कारणले गर्दाखेरि हुनसक्छ यो वास्तवमा नीति नियमहरू कहाँनिर के अप्ठ्यारो छ भन्ने कुरा चाहिँ वास्तवमा भन्ने हो भने एउटा त्यस्तै समूहहरू आएर हामी सामूहिक रूपमा यो सहकारी आवासको रूपमा कार्यक्रम एउटा लिएर आउँछौँ भनेर एउटा समूह आयो भने चाहिँ र त्यो उनीहरूले त्यो कामै सुरु गरेर देखाइदियो भने चाहिँ त्यसका सबै कहाँनिर के प्रस कन्सहरू सबै थाहा हुन्छ होइन। त्यो हिसाबले एउटा प्रोजेक्ट चाहिँ बरु लिएर आउनु आजको आवश्यकता हो जस्तो लाग्छ। नीति नियम त्यसपछि पनि बन्न सक्छ। जसरी अघि इक्जाम्पलकै रूपमा आयो नि संयुक्त स्वामित्वको आवासको अपार्टमेन्टको पहिला ऐन थिएन र बन्यो, उसबाटै सुरु भयो होइन, यो चाबेलबाटै सुरु भयो। त्यसपछि त्यसको लागि अब चाहिने भएछ भनेर त्यसपछि नियम ऐनहरू बनाउनु पनि तातो लाग्यो। त्यस्तो किसिमको पनि उपाय हुनसक्छ। त्यस कारण अगाडि हामी त्यसरी जान सक्छौँ। सुरेश सरको पार्टमा जाने हो भने। हजुर धन्यवाद ओमजी। अरू बाँकी छ सिरिनलाई लास्ट गरौँ न। होइन सक्नै लागेको छ मैले, अब धेरै त छैन। अब एउटा कुरो चाहिँ यो टार्गेट ग्रुप भन्ने कुरो जुन आइरहेको छ नि, टार्गेट ग्रुप सहकारीको अभियान भनेको त सोचफुर्त हो, मलाई चाहियो भनेर आउने हो। कसैले आह्वान गरेर ल आइज भनेर आउने होइन नि त। सायद त्यो सहकारीको सिद्धान्तै विपरीत हुन्छ होला र त्यस कारणले त्यसरी जानु हुँदैन। ल्यान्डको एक्सेसको पार्टमा चाहिँ बरु सरकारले सहयोग गरिदिने हो। तिमीहरूको लागि आवश्यक जग्गाको व्यवस्थापन म गरिदिन सक्छु, सहुलियत दरमा जग्गाहरू खोजिदिन सक्छु भन्ने कुराहरू चाहिँ गर्ने होला।
र त्यसपछि अब हाम्रो अरू यो डिप्राइभ्ड सेक्टरको बेग्लै भन्ने अर्को लागि बेग्लै भन्ने कुरामा चाहिँ एउटा नियममा एउटा व्यवस्था गर्दा पुग्छ। टार्गेट जसले चाहिँ जुन समूहको आवासको योजना आइरहेको छ त्यो आवासको योजना लिएर आउने जुन समूह छ नि त्यसको क्षमता अनुसारको सहुलियत दिने। न्यून आय वर्ग छ भने त्यसलाई बढी सहुलियत दिने। हुनसक्छ एकदम एलिट क्लासकै मान्छे पनि हामी कम यो कोअपरेटिभ भनेर आउँछौँ भनेर आयो भने तिनीहरूलाई सहयोग दिन नपर्ने पनि हुनसक्छ। त्यो स्केलिङ गर्नु पर्यो। सबैलाई एउटै किसिमको फ्ल्याट सुविधाको व्यवस्था चाहिँ गरेर हुँदैन। अहिले यति भने सर, थ्याङ्क यू। धन्यवाद ओमजी, धन्यवाद। अब म डाक्टर दीपक प्रकाश बास्कोटाज्यूलाई अनुरोध गर्छु र यो यहाँ उठेका केही कुराहरू यहाँले सुनिराख्नु भएको छ र अलि मेरो चाहिँ यसमा स्पेसिफिक क्वेसन चाहिँ यहाँहरू सहकारी आन्दोलन यत्रो लामो समय लाग्नु भएको छ, अहिले पनि यसमा नै लाग्नु भएको छ। यो सहकारी आवासतर्फ चाहिँ किन यो उन्मुख हुन सकेन? किन चाहिँ त्यो हाम्रो सहकारी संस्थाहरूलाई यो चेतना भएन अथवा उनीहरूलाई चाहिँ योतर्फ आकर्षित चाहिँ नभएका कारणहरू के हुन्? त्यो बारेमा अलि फोकस गरेर आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु म। डाक्टर बास्कोटा। किशोरजी, हजुर, उहाँले मलाई अर्जेन्टली हिँड्नु पर्यो, त्यसमाले मलाई समथिङ इमर्जेन्सी पर्यो भन्नुभएको छ। सायद त्यो हेल्थ केही हो कि जस्तो लाग्यो मलाई। त्यसमाले उहाँ निस्किसक्नु भएको छ। केही कुराहरू उहाँले भरे भोलि पनि रेस्पोन्ड गरिदिन सक्नुहुन्छ। केही क्वेसन्स त्यस्तो फरवर्ड गर्नु पर्यो भने है। धन्यवाद। त्यसो भएपछि अब म कार्यक्रमलाई अब टुङ्गिनुतिर लाग्छु। अब मलाई लाग्छ कि यहाँ छलफलहरू प्रस्तुतिकरण पनि राम्रै भएका छन् र छलफलहरू विभिन्न विषय कोणबाट छलफलहरू गरिएका छन् र अब यो कार्यक्रमलाई ऱ्यापअप गरिदिनुको लागि म हाम्रो नियर्सका अध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलज्यूलाई अनुरोध गर्छु। किशोरजी, धेरै धन्यवाद। मलाई लाग्छ एकदमै ठ्याक्कै म्यानेजेबल पार्टिसिपेन्ट्सहरूको साइज र एक्सपर्ट्सहरू सबै एकदमै इन्ट्रेस्टेड र भेरी रिलेभेन्ट त्यो विषयसँग सम्बन्धित पार्टिसिपेन्ट्सहरू एक्सपर्ट्सहरू आउनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो डाक्टर बास्कोटा, डाक्टर ओम धरानन्दजी अनि हाम्रो चक्रवर्ती कण्ठजी, तिनैजनालाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले जे जति कुराहरू उठ्या छन् मलाई लाग्छ यो तीनवटा पोइन्टमा म अहिले कुरा राखेँ यो छोटो समयमा। नम्बर 1, संविधानको यो जुन प्रोभिजन छ निर्देशक आवासको हक सम्बन्धी 37(1) को र अर्को चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू भनेर जुन 51 घ र च, यो तीनवटालाई जोडेर हेर्दाखेरि कोअपरेटिभ्सको प्रवर्धन सँगसँगै सोसाइटीमा एउटा सुरक्षित आवास सुनिश्चित गर्नको लागि एउटा मेकानिजम चाहिँ टक्कै देखिँदो रहेछ। यो अलग अलग क्लजहरू भए पनि तिनलाई जोडेर राख्दा दुईटैको प्रवर्धन हुने। मलाई लाग्छ यसको सन्दर्भमा आज हामीले जे विषय सुरु गर्यौं यसमा उठेका कुरा वास्तवमा नयाँ भन्दा पनि पुरानालाई पनि रिभिजिट गर्ने र सँगसँगै अहिले के गर्न सकिन्छ त अब यसलाई अगाडि बढाउनलाई भन्ने सन्दर्भमा एउटा इस्यु के आयो भने व्यापक रूपमा यो विषयमा अन्डरस्ट्यान्डिङमा ग्याप छ। सोसाइटीभित्र सबैले आफ्नो आफ्नो तरिकाबाट यसको बुझाइ छ। रिस्पोन्सिबल सरकारी अथवा पब्लिक एकाइहरूबाट काम नभएको होइन, नीति पनि बनेका छन्, कानुन पनि बनेका छन्, तर व्यवहारमा लैजानको लागि गर्नुपर्ने जुन प्रकारको एउटा कमिटमेन्ट, डेडिकेसन र कहीँ कहीँ रिस्क पनि लिने कुरा हो, नेतृत्व पनि लिने कुरा हो, त्यहाँनिर चाहिँ कुराहरू अगाडि बढाएको छैन भन्ने एउटा त्यो देखियो यहाँ। मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण पाठ हो। अब मलाई के लाग्छ भने यो आइडिया हो, यो एउटा विचार हो, यो अभियान हो। अघि सुरुमै डाक्टर दीपक बास्कोटाले जुन कुरा राख्नु मलाई लाग्छ कतिसम्म रेजिस्टेन्स हुँदो रहेछ सोसाइटीमा यस किसिमको सङ्गठित हिसाबबाट समस्या समाधान गर्न प्रयास गर्दाखेरि भन्नेको उहाँले भनिसक्नुभयो।
है। त्यसनाले हाम्रो यहाँ पनि आवास चाहिँ सचमा सबैलाई आवश्यकताको कुरा र सहरीकरण सँगसँगै र अरू हिसाबबाट पनि सोसाइटीमा जुन चेन्जेस आइरहेको छ त्यसले एउटा राम्रो सुरक्षित पनि एउटा राम्रो अफोर्डेबल हाउस चाहिँ सबैको लागि इच्छाको विषय हुन्छ। तर त्यो प्राप्तिका उपायहरू विभिन्न छन् भन्ने सम्बन्धमा एउटा उपाय यो हो भन्नेमा हामी गइरहेका छौँ अहिले। र यो आइडियामा विभिन्न क्वेसन्सहरू आउनु स्वाभाविकै हो। हाम्रो जस्तो सोसाइटी जुन चाहिँ एकदमै ट्रेडिसनल ल्यान्ड ओनरसिप, फ्यामिली ओनरसिपदेखि लिएर भर्खरै तपाईँको एउटा न्युक्लियस फ्यामिली भर्खर अर्गनाइजेसनतिर हिँडेको सोसाइटीमा यो विषयमा अहिले तुरुन्तै त्यत्रो तदारुकता नआउन सक्छ, बन्न नसक्न सक्छ। तर यो आइडिया चाहिँ विभिन्न रूपमा हुँदो रहेछ र यसलाई हामीले समग्र रूपमा एउटा स्टडी गरेर अनि आवश्यकतालाई समाधान गर्ने हिसाबबाट संस्था र यो कानुन निर्देशिका आदि बनाउने कुरातिर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने एउटा के देखिँदो रहेछ भने कन्स्ट्रक्सनमा कोअपरेटिभ्स भन्ने एउटा आइडिया त्यो आयो। अर्को चाहिँ ओनरसिपमा कोअपरेटिभ्स भन्ने आयो। अर्को चाहिँ युजमा कोअपरेसन भन्ने आयो। भनेपछि यो कोअपरेसन र कोअपरेटिभ्सलाई एकछिन राखेर आवासलाई जोड दिने हो भने यो प्रक्रियामा पनि कोअपरेसनको एउटा सम्भावना रहेछ, आउटपुटमा पनि कोअपरेसनको सम्भावना रहेछ हैन। भोलि गएर त्यसको ओनरसिप र मेन्टेनेन्समा पनि कोअपरेसनको सम्भावना रहेछ। भनेपछि हामीले एकदमै अक्रस द बोर्ड यो सम्भव छ छैन भन्दा पनि अहिले जे छलफल आए त्यसबाट कहाँ कोअपरेसन सम्भव छ है, कुन पोइन्टमा कहाँनिर यो प्रक्रियामा सम्भव छ र त्यसमा अहिले भएको प्रक्रियामा कहाँनिर कठिनाइ छ भन्ने फुकाउँदै गयो भने धेरै सजिलो हुने जस्तो मलाई लाग्यो। किनभने अहिले लजनाजीले जुन उदाहरणहरू दिनुभयो र गभर्मेन्टले पनि जो एक दुईवटा प्रयासहरू गरेको छ त्यसलाई राखेर हेऱ्यो भने मलाई लाग्छ त्यहाँ सिक्ने एकदम राम्रो ठाउँ छ र अक्रस द बोर्ड हुन्छ कि हुँदैन, भयो कि भएन भन्दा पनि अब कसो गर्यो भने यो अफोर्डेबल हाउस डिफ्रेन्ट कन्टेक्स्ट अहिले हामीले अर्बन कन्टेक्स्ट मात्रै कुरा गरेका छौँ, सायद रुरल कन्टेक्स्टमा पनि यो त्यत्तिकै इम्पोर्टेन्ट भएर आउँछ। भोलि त्यो सन्दर्भमा कहाँनिर फुकाउने हो भन्ने कुरा यो गभर्मेन्टले गरेको प्रयासको अनुभव प्लस हामीहरूको अहिलेको जे जति गैर सरकारी संस्थाहरूबाट र युजर कमिटीहरूबाट भएका प्रयासहरू यसलाई राख्यो भने मलाई लाग्छ एउटा इन्ट्रेस्टिङ एउटा प्रक्रियाको हिसाबबाट यसरी गर्दा हुन्छ भन्ने मोडेलै निस्किन्छ कि जस्तो पो लागिरहेको छ मलाई। अहिले अरू देशहरूमा भएका प्रयासहरूको कुरा पनि त्यतैतिर गयो। अहिले चाहिँ कुनै तरिकाले सफल भएको छ, कुन तरिकाले ओनरसिप छ र एउटा इस्यु चाहिँ यो ओनरसिपको हुँदो रहेछ। निश्चित हो हाम्रो प्रपर्टी ओनरसिप र हामीहरूको सोसाइटी अझै पनि ल्यान्ड ओनरसिपमा असाध्यै विश्वास गर्छ। त्यो नहुँदाखेरि इन्सिक्योर फिल गर्छ आफूलाई। त्यो सन्दर्भमा के गरेर यो ओनरसिपको इस्यु चाहिँ रिजल्भ गरे रहेछ त ल्यान्ड र त्यो आउटपुटको भन्ने चाहिँ इम्पोर्टेन्ट छ र त्यो कुरो इन्स्योर गर्नेतिर जानतिर हामीले चाहिँ अहिले भएका कानुनहरूमा केही प्रब्लम भए त्यो अदरवाइज कहाँनिर इन्सिक्युरिटी फिल गर्दो रहेछ त्यतातिर जाँदा हुन्छ भन्ने मलाई लाग्छ। यो एकदमै राम्रो आजको यो छलफल भयो र ग्रुप ठिक्कको थियो। छलफलका क्रममा अनुभवहरू मलाई इमिडिएटली दिमागमा आएको थियो। इजरायलमा यो किबुट्सको समस्या, किबुट्स जुन छ त्यो कस्तो प्रकारको कोअपरेटिभ रहेछ, इन्डिया र यताउता भने हामीले त्यो पनि निकै सफल भन्छन् के रहेछ भन्ने चाहिँ दिमागमा आएको हुनाले भोलि कसैलाई एक्सप्लोर गर्न पर्यो भने त्यतातिर हेरौँ भन्ने मलाई लाग्छ। र डाइभर्सिटी छ नेपालको सन्दर्भ, एकै प्रकारको फर्मुला सबै ठाउँमा फिट गर्न खोज्यो भने गाह्रो हुन्छ। सोसाइटी पनि डाइभर्स छ, त्यस हुनाले अप्रोच मल्टिपल हुनुपर्छ। मल्टिपल अप्रोच मध्ये यो कोअपरेटिभ समग्रमा एउटा भयो। अनि कोअपरेटिभ भित्र कुन कुराको लागि
कुन अप्रोच ठिक हुन्छ भनेर फर्दर भित्र पसेर हेर्नु पर्ने जस्तो आजको मैले त्यही नै क्यारी गरेँ आफ्नो उसमा। म एकदम मोडरेटर तपाईँले जसरी मोडरेट गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र जुन इन्ट्रेस्टिङ तरिकाबाट आफ्ना कुराहरू राखिएका छन् मलाई लाग्छ त्यसलाई डकुमेन्ट गरेर हामीले सेयर गरौँला र एक स्टेप फर्दर जानको लागि हामी फेरि छलफल गरेर कुराहरू अगाडि बढाउँ भन्ने मलाई लागिरहेको छ। म सबलाई धन्यवाद दिँदै अब अरू केही त्यस्तो छैन भने एउटा कुरा छ, यो म सबै सहभागीहरूलाई यहाँ एउटा लिङ्क सेयर भएको छ, त्यो लिङ्कमा क्लिक गरेर त्यहाँ आफ्नो अलिकति फिडब्याक फर्महरू भरिदिन अनुरोध गर्छु ताकि हामीले फिडब्याक पाउँछौँ र पछिका प्रोग्रामहरूलाई सुधार गर्न सजिलो हुन्छ। मेरो अनुरोध त्यो लिङ्कमा क्लिक गरेर। अब यो आज जो हामीहरूको प्रश्रोता रिमार्क कमेन्टेटर जो हुनुहुन्थ्यो जसले आफ्नो विचार राख्नुभयो, हामीले इन्भाइट गरेर उहाँहरू आउनुभयो, डाक्टर दीपक प्रकाश बाँसकोटालाई, हाम्रो चक्रवर्तीजीलाई र ओम धरानन्दजी, तिनैजनालाई हामी एउटा सर्टिफिकेट अफ एप्रिसिएसन चाहिँ यहाँ दिइराखेका छौँ। अहिले रिमोटबाटै पनि यो सम्भव भएको छ, तुरुन्तै अहिले तपाईँहरूको इमेलमा आइ नै हाल्छ। म यहाँहरूलाई एउटा पछिसम्म याद गर्नको लागि यो पनि ह्यान्डओभर गर्छु। धन्यवाद। अरू यदि हाउसकिपिङको केही त्यस्तो छैन भने म अब समाप्त हस्। ल तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रम यही नै अन्त गर्छु। फेरि हामी भेटौँला अर्को सेसनमा। हस्, धन्यवाद। थ्याङ्क यू। टिम बस्ने हैन? टिम एकैछिन बस्छ। बस्ने हुन्छ। के भन्नुभएको छ?